सम्पूर्णमा नमस्कार। यो नेपाल मधेस फाउन्डेसन र मार्टिन चौतारीको सहकार्यमा प्रत्येक अंग्रेजी महिनाको दोस्रो मंगलबार हुने यो मधेस डिस्कसन सिरिजमा सबैलाई स्वागत छ। हामी विगत 4-5 वर्षदेखि यो अभ्यास गरिरहेका छौँ। सुरुमा धेरै वर्षसम्म त हामी फिजिकली नै गर्यौं, तर यो कोरोनाको कारणले बीचमा लकडाउन भयो र जुम मार्फत हामी लगभग 1 वर्षदेखि गरिरहेका छौँ यो डिस्कसन सिरिज। आजको यो निर्मला कुर्मीको हत्याको कानुनी पाटो विषयमा आजको वक्ता हुनुहुन्छ अधिवक्ता ओम प्रकाश अर्यालजी। र त्यो भन्दा उहाँलाई इन्ट्रोड्युस गराउनु भन्दा अगाडि नेक्स्ट विक यो मार्टिन चौतारी र डेमोक्रेसी रिसोर्स सेन्टरको सहकार्यमा अर्को मंगलबार 21 डिसेम्बरमा हुने यो मंगलबारे कार्यक्रम कहाँ पर्छन् शहरी योजनामा भूमिहीन भन्ने विषयमा छ। यसका वक्ताहरू हुनुहुन्छ रामकुमारी झाँक्री, मन्त्री शहरी विकास मन्त्रालय, स्मिता आचार्य अभियन्ता लगायतका वक्ताहरू हुनुहुन्छ। त्यसमा पनि सबैजनालाई सहभागीको लागि निमन्त्रणा गर्दै ओम प्रकाश अर्यालजी यो सर्वोच्च अदालतमा कानुनी अधिवक्ता हुनुहुन्छ। उहाँ चाहिँ त्यहाँ वकालत गर्नुहुन्छ। अधिवक्ता ओम प्रकाश जी कानुन तथा राजनीति शास्त्रमा मास्टर्स डिग्री गर्नुभएको छ भने उहाँको विषय खास रुचिको विषय सुशासन, विधिको शासन र मानव अधिकार रहेको छ। यसरी नै उहाँ राष्ट्रिय मानव अधिकार आयोग, संयुक्त राष्ट्र संघ र अन्तर्राष्ट्रिय कानुन विद कमिसनमा पनि उहाँले कानुनविदको रूपमा काम गर्नु भएको छ। अब यो निर्मला कुर्मीको जुन हत्या भएको छ त्यसको विषयमा त्यसको कानुनी पाटोहरू के छ, कसरी यसले चाहिँ छेउ लगाउन सकिन्छ, त्यो विषयमा उहाँले आफ्नो कुराहरू राख्नुहुन्छ। खास के हो भने यो निर्मला कुर्मी नेपालगञ्जको परशपुरकी हुनुहुन्छ, नेपालगञ्ज उपमहानगरपालिका 7 नम्बर वडा बस्ने र उहाँको 2064 सालमा माघ 20 गते उहाँको श्रीमान महलु कुर्मीको मृत्यु भएको थियो। त्यसपछि 2 वर्षपछि 15 दिनको अन्तरालमा उहाँको 18 वर्षीय र 16 वर्षीय दुईजना छोराहरू पनि मृत्यु भयो। त्यस उपरान्त उहाँ चाहिँ एकल महिला हुनुहुन्छ र उहाँलाई जुन अहिले जुन किसिमको भएको छ त्यसको कानुनी पाटोको बारेमा उहाँ बोल्नुहुन्छ। अब म यो फ्लोर अधिवक्ता ओम प्रकाश अर्यालजीलाई हस्तान्तरण गर्छु। धन्यवाद, नमस्कार। यसमा सर्वप्रथम मलाई यो विषयमा आफ्नो कुराहरू राख्नको लागि आमन्त्रण गर्नुभएकोमा नेपाल मधेस फाउन्डेसन र मार्टिन चौतारीलाई म धन्यवाद दिन चाहन्छु। र आज यस कार्यक्रममा सहभागी रहनुभएका सबैलाई मेरो पुनः अभिवादन छ। यहाँ आज हामी मैले प्रस्तुत गरिरहेको ठाउँमा पनि नेपालगञ्जदेखि आउनुभएको अभियन्ता साथीहरू पनि हुनुहुन्छ, अरू हाम्रो अग्रज नारायण वाग्ले सर हुनुहुन्छ, त्यसै गरेर अरू साथीहरू पनि हुनुहुन्छ यहाँ। र अहिले पार्टिसिपेन्ट पनि मैले धेरै नै पार्टिसिपेन्टहरू जोडिसक्नु भएको देखिरहेको छु। यो विषयमा अब तथ्यकै विषयमा अहिले मैले चाहिँ मोटामोटी कुरा मात्रै राख्छु। त्यो मोटामोटी तथ्यको आधारमा र त्योसँग सम्बन्धित कानुन र हाम्रो प्रणालीको आधारमा चाहिँ हामीले अब कतातिर उन्मुख हुनुपर्छ, कसरी हामीले यसको समाधान दिन सक्छौं भन्ने तर्फ चाहिँ म बढी केन्द्रित हुन्छु। त्यसकारणले कतिपय तिथिमिति नामहरू तलमाथि पर्यो भने पनि त्यसले खास मैले प्रस्तुत गर्न खोजेको विषयमा तात्विक असर पर्दैन। ती कुराहरू त्रुटि भए पनि पछि सच्याउन सकिन्छ, म सच्याउँछु पनि। र यो विषय बुझ्दै जाँदाखेरि धेरै जेलिएको विषय भन्ने मैले पनि अनुभूति गरेँ। र यो त यसमा अब खास गरेर अभियन्ता साथीहरू जो चाहिँ नेपालगञ्जदेखि आउनु भएको छ, उहाँहरूले त यो धेरै अगाडिदेखि नै
एउटा जेलिएको विषय भनेर बुझेर नै यो तहको उहाँहरूले एउटा त्याग समर्पण सहित आन्दोलनमा चाहिँ सरिक हुनुहुन्छ। त्यो आन्दोलनमा अब हाम्रो पनि दायित्व छ आफ्नो हैसियत औकात अनुसारको। अब एउटा कानुनको अभ्यासकर्ता भएको हुनाले मेरो आफ्नो दायित्व पनि रहेको हुनाले मैले कानुनी पाटोबाट केही मद्दत गर्न सक्ने ठाउँ छ भने म मद्दत गर्छु र अरू पनि मानवीय सहयोगहरू उपलब्ध गराउन सक्ने आफ्नो हैसियत अनुसार म गर्छु भनेर यसमा जोडिएको छु। र यसमा जुन तथ्यहरू अघि पनि केही कुरा भन्नुभयो, म तथ्यमै प्रवेश गर्न चाहन्छु र खास गरेर म कानुनमा अलि विस्तृत रूपमा जाने प्रयास गर्छु विद्यमान कानुनको आधारमा। यो चाहिँ निर्मला कुर्मी हत्या प्रकरणको रूपमा रह्यो, किन भन्दा यो चाहिँ धेरै अगाडिदेखि निर्मला कुर्मीको हत्यासँग सम्बन्धित चाहिँ षड्यन्त्रहरू चाहिँ भएको देखिन्छ। यसमा 62 सालमा चाहिँ पति महलु कुर्मीको मृत्यु भएको भनेको छ। अघि 64 साल भन्नुभयो कृष्णजीले, एक ठाउँ चाहिँ 64 पनि लेखिएको छ। फेरि अन्यत्र गएर चाहिँ त्यो 66 सालमा निवेदन गर्दाखेरि 4 वर्ष अगाडि भने हुनाले र चाहिँ यो सरकारले छानबिन गरेर दिएको प्रतिवेदनमा भएको कुरालाई त्यो जानकारी पाउँदाखेरि के लाग्यो भने यो चाहिँ 62 सालकै चाहिँ उहाँको मृत्यु, पतिको मृत्यु चाहिँ 62 सालमा भनेको रहेछ र 66 सालको कतै मङ्सिरमा लेखिया छ, कतै कार्तिकमा लेखिया छ र कार्तिक र मङ्सिर दुईटै पनि हुन सक्छ। कार्तिक मङ्सिरमा चाहिँ दुईजना छोराहरू, एउटा 16 वर्षको एउटा 18 वर्षको छोराहरू चाहिँ 10 दिनको अन्तरमा मृत्यु भएको भनेर भनिएको छ। तर त्यो मृत्यु चाहिँ शङ्कास्पद छ। त्यो मृत्यु नभएर, प्राकृतिक मृत्यु नभएर अरू चाहिँ त्यो कर्तव्य ज्यान पनि हुन सक्छ अथवा केही गरी मारिएको पनि हुन सक्छ भन्ने शङ्का गर्ने आधारहरू यसमा देखिन्छ। किन भन्दा विभिन्न यो परिस्थितिजन्य प्रमाणहरू हेर्दाखेरि ती दुईजना छोराहरूको मृत्यु हुँदाखेरि उहाँहरूको कुनै विशेषज्ञबाट कुनै रोगले मरेको भनेर त्यस्तो निष्कर्ष निकालिएको छैन त्यो, र उहाँहरूको पोस्टमार्टम अथवा विशेषज्ञको जाँच चाहिँ नगरिएको अवस्था छ। त्यसपछि अब पतिको पनि मृत्यु भइसक्यो, छोराहरू पनि को पनि मृत्यु भइसक्यो। त्यो अवस्थामा निर्मला कुर्मी एकल महिला, उहाँ एक्लै हुनुहुन्छ र उहाँसँग करिब 5 बिघा जग्गा छ। नेपालगञ्जमा 5 बिघा जग्गा थियो त्यतिखेर। त्यो जग्गा माथि आँखा परेको देखिन्छ। यहाँ छिमेकी खास गरेर त्यसमा पनि बादशाह कुर्मीको आँखा परेको देखिन्छ, आँखा लाग्यो उहाँको। र उहाँले तुरुन्तै छोराहरूको मृत्यु भइसकेपछि तुरुन्तै चाहिँ त्यो जग्गाहरूको नामसारी गर्नुपर्ने थियो। त्यो नामसारी चाहिँ हकवाला निर्मला कुर्मी भएको हुनाले उहाँको नाममा नामसारी गर्नुपर्ने थियो। तर त्यो नामसारी गर्नबाट रोक्नको लागि अथवा चाहिँ नामसारीकै क्रममा पनि त्यहाँ चाहिँ निर्मला कुर्मी लाई चाहिँ त्यतिखेर दुःख दिने कुरा अथवा त्यतिखेरै हडप्ने कुराहरू भएको छ। बादशाह कुर्मीले चाहिँ 66 सालमा निर्मला कुर्मीबाट लाल पूर्जा, नागरिकता, नाता प्रमाण पत्रको कागजहरू चाहिँ कब्जामा लिएको भन्ने कुराहरू यहाँ खुल्छ। यो कुरा खुलेको छ। यो तथ्य किन महत्त्वपूर्ण छ भने उहाँको जुन चाहिँ एउटा शङ्कास्पद मृत्यु छ, मृत्यु भनिएको छ तर हत्या हो भन्ने अभियन्ताहरूको चाहिँ उहाँहरूको ठहर चाहिँ हत्या भन्ने छ। यसको चाहिँ जुन जरिया भन्छ हाम्रोमा, यसको पछाडिको चाहिँ त्यो अवस्थाहरू, परिस्थितिजन्य अवस्थाहरू के छ भनेर हेर्दाखेरि बादशाह कुर्मीले हदैसम्म गर्नु भएको छ। यहाँ त्यो चाहिँ लाल पूर्जा, नागरिकता, नाता प्रमाण कागज लिने, उहाँलाई चाहिँ लछार पछार गर्ने यावत कुराहरू चाहिँ 66 सालमै गर्नु भएको छ। र त्यतिखेर अब उहाँको जीव धनमा गम्भीर चुनौती आइसकेपछि नेपाल मुस्लिम समाज विकास चेतना केन्द्र, जहाँ चाहिँ मलाई लाग्छ रुबी
खानको संस्था, तपाईँ आबद्ध संस्था त्यही नै हो। त्यहाँ चाहिँ 66 सालको 10 महिना 18 गते निर्मला कुर्मीले निवेदन दिनुभएको छ र त्यहाँ निवेदन पढिसकेपछि अलि होहल्ला भइसकेपछि र अभियन्ताहरूले पनि यसलाई चाहिँ अलि बाहिर यसलाई पर्दाफास गरिसकेपछि बादशाह कुर्मीले त्यो चाहिँ कागजातहरू फिर्ता गरेको भनेर भनेको छ सुरुमा एकचोटि। हजुर, फिर्ता गरियो। फिर्ता गरिसकेपछि पनि निर्मला कुर्मीले चाहिँ यहाँ यो लेखेको अनुसारै, यहाँ एकजना साथीले चाहिँ आफ्नो रिसर्चमा लेख्नु भएको छ, जनकराज जीले उहाँकोमा लेखे अनुसार फिर्ता भएपछि फेरि चाहिँ असुरक्षित भएको हुनाले सिडिओ कार्यालयमा त्यसको सुरक्षाको लागि सिडिओ कार्यालयमा लगेर बुझाइएको भनिएको छ यसमा। र त्यो भइसकेपछि अनि पछि फेरि चाहिँ त्यति भएपछि पनि उहाँको सुरक्षामाथि चुनौतीहरू यथावत कायम रहेपछि निर्मलाले फेरि 68/6/30मा असोजको 30 गते सिडिओ कार्यालयमा निवेदन दिनुभएको छ आफ्नो जीव ज्यानको सुरक्षाको लागि। र त्यसपछि फेरि उहाँले ती कागजातहरू फिर्ता लिनुभएको छ सिडिओ कार्यालयबाट। पछि फिर्ता लिनुभएको भनेर खुल्छ यहाँ। फिर्ता लिइसकेपछि त्यसपछि अब नामसारीको कुरा, अब जसको नाममा जग्गा छ उसको मृत्यु भइसकेपछि हकवालाको नाममा जग्गा चाहिँ नामसारी भएर आउँछ र त्यसको एउटा प्रक्रिया छ। स्थानीय तहबाट सिफारिस लिएर आइसकेपछि अनि मृत्युको चाहिँ प्रमाणपत्रहरू मृत्यु दर्ता गरिसकेपछि, नाता प्रमाण गरिसकेपछि स्थानीय निकायको सिफारिस बमोजिम चाहिँ नामसारी हुन्छ र 69 को असारको 8 गते चाहिँ निर्मलाको नाममा नामसारी भएर आएको कुरा खुल्दछ यसमा। र यही बिचमा के भयो भने यही बिचमा चाहिँ ओमकार कुर्मी जो चाहिँ छिमेकी हुनुहुँदो रहेछ, उहाँले चाहिँ ओमकार कुर्मीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी हाल्नु भएछ। उहाँले उजुरी किन हाल्नु भएछ र के बेहोराको आधारमा हाल्नु भएछ भने उहाँले एउटा कल्पित बेहोरा के खडा गर्नुभयो भने निर्मला कुर्मीको चाहिँ भारतमा विवाह भएको छ। त्यसकारणले अब यो जग्गा जुन उनको नाममा जग्गा छ त्यो जग्गाको हकवाला कोही पनि छैन र त्यसमा चाहिँ अब अपुताली पर्यो, हाम्रो भाषामा भन्दा, कानुनको भाषामा भन्दा अपुताली पर्यो र हकवाला कोही छैन। किन भन्दा निर्मला कुर्मी चाहिँ भारतीय नागरिकसँग विवाह गर्नुभयो भनेर चाहिँ त्यो फर्जी कागजात पनि बनाएर भनिएको छ यसमा। फर्जी कागजात पनि बनाएर उहाँले चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी हालेको भन्ने कुरा खुल्दछ यसमा। तर पछि फेरि सिडिओ कार्यालयले यो विषयमा खोजबिन गर्दाखेरि के देखायो भने यो कुरा चाहिँ झुटो देखायो। सिडिओ कार्यालयले के भन्यो भन्दा निर्मलाको चाहिँ भारतीय नागरिक अर्जुन कुर्मीसँग विवाह नभएको निष्कर्ष निकाल्यो। त्यो निकालिसकेपछि पनि फेरि चाहिँ यी छिमेकी चाहिँ ओमकार कुर्मी उहाँले अझै पनि छोड्नु भएन। सिडिओ कार्यालयले होइन निर्मला चाहिँ भारतीय नागरिकसँग विवाह गरेकी छैनन्, उनी यतै छन् भन्दा भन्दै पनि त्यतिखेर चाहिँ उहाँले चाहिँ अझै पनि पछि फेरि के गर्नुभयो भने 68 को कार्तिकको 7 गते उहाँले चाहिँ निर्मलाको चाहिँ नागरिकता खारेज गर्न र जग्गा चाहिँ सरकारीकरण गर्न। यो मैले अघि माथि नै पनि भन्नुपर्ने विषय के थियो भने ओमकार कुर्मीले चाहिँ जब चाहिँ नामसारी गर्नलाई हकवाला भएन भनेदेखि, कोही हकवाला छैन भनेदेखि, 7 पुस्ताभित्रको पनि हकवाला छैन, उहाँलाई लालन पालन गरेको मान्छे पनि कोही छैन भनेदेखि त्यो चाहिँ त्यसको हकवाला चाहिँ अन्तिममा सरकार हुन्छ, नेपाल सरकारमा जान्छ भन्ने कुरा छ। हो त्यो चाहिँ नेपाल सरकारको नाममा लैजानको लागि चाहिँ हालेको भन्ने देखिन्छ सुरुमा चाहिँ ओमकार कुर्मीले। र पछि फेरि उहाँले यो चाहिँ 68 को कार्तिकको 7 गते पनि सिडिओमै उहाँले फेरि उजुरी गर्नुभयो निर्मला कुर्मीको नागरिकता खारेज गर्न। किन भन्दा उहाँले चाहिँ भारतीयसँग विवाह गर्नुभयो भनेर भनेको छ, जबकि नागरिकताकै विषयको कुरा गर्ने हो भने पनि भारतीयसँग विवाह गर्दैमा उहाँको नागरिकता चाहिँ खारेज हुँदैन, हैन, खारेज हुँदैन उहाँको। त्यो गर्नुभयो र चाहिँ नागरिकता खारेज गरेर जग्गा चाहिँ सरकारीकरण गर्नको लागि चाहिँ निवेदन दिनुभयो उहाँले। यो निवेदनको खास अब औचित्य हुने कुरा भएन। त्यसपछि अब यो चाहिँ अदालततिरको कुरा जोडिन्छ यहाँनिर। अब उहाँको नाममा जग्गा छ, जग्गा भइसकेपछि अब हुन त उहाँको नाममा जग्गा चाहिँ
अब कहिले ए साउन्ड मेरोमा मात्रै नआएको हो कि उता पनि समस्या हो? अलिकति प्रब्लम भएको छ सच्याउनु। हजुर अहिले ठिक छ नि हैन? अब ठिक सुनिन्छ। छ। हजुर यहाँ चाहिँ अब उहाँको नाममा जग्गा नामसारी भएर आएको त यो चाहिँ 69 साल असार 8 गते देखिन्छ। तर त्योभन्दा अगाडि नै 64 साल वैशाखको 30 गते रु 10 लाखको चाहिँ तमसुक गरेको भनेर अब यो पछि कागज बनाएर अगाडिको मिति राखियो कि अब 64 सालमै उहाँले चाहिँ 10 लाख रुपियाँ लिनु भएको हो कि अथवा 10 लाखै नलिएको हो कि यी प्रश्नहरू चाहिँ अब शङ्का गर्ने ठाउँहरू छन्। किन भन्दा यो परिस्थितिजन्य प्रमाणहरू अवस्थाहरू हेर्दाखेरि त्यो देखिन्छ। र यो 64 सालमा कागज गर्ने मान्छे को हुनुहुन्छ? ऋण दिने मान्छे। यो कागजमा चाहिँ जसले ऋण दिने ऋणदाताको नाम चाहिँ के छ भने टङ्क प्रसाद अधिकारी भनेर लेखिएको छ। यसमा टङ्क प्रसाद अधिकारीले चाहिँ 10 लाख रुपियाँ ऋण दिएको, 64 सालमा ऋण दिएको र चाहिँ त्यो ऋण को सम्बन्धमा उहाँले 69 साल 5 महिना 7 गते अब उहाँको नाममा जग्गा आएको छ कहिले भन्दाखेरि 69 साल 3 महिना 8 गते। अब उहाँले चाहिँ जब चाहिँ निर्मला कुर्मीको नाममा जग्गा आयो त्यसपछि उहाँले यो लेनदेनको मुद्दा गर्नु भएको छ। कपाली तमसुकलाई आधार बनाएर 69/5/7 मा 2 महिना पछि चाहिँ उहाँले हजुर हैन 5/7 मा 5/8 मा भनौँ, यहाँ 5 थोरै यसलाई करेक्सन गर्छु। उहाँको 3/8 मा 3/8 मा चाहिँ नामसारी भएर आयो अनि फिराद कहिले पर्यो भने 5/8 मा पर्यो भनेपछि 2 महिना पछि चाहिँ फिराद गरेको देखिन्छ। मुद्दा गर्नुभयो उहाँले। मुद्दा गरिसकेपछि त्यो मुद्दा गर्दाको अवस्थामै अब जग्गा रोक्का गरिया थियो। यो चाहिँ टङ्क प्रसाद अधिकारीले मुद्दा गरिसकेपछि जग्गा रोक्का गर्न पाइन्छ। जग्गा उहाँले रोक्का गर्नुभएको थियो र यो फेरि 12 किता ठुलो एमाउन्टको चाहिँ यो अर्को चाहिँ घरबारीको जम्मा 2 कट्ठाको छ। यो चाहिँ 12 किता जग्गा, यो चाहिँ झन्डै 4.5 बिघा भनेको यही जग्गा हो। यो जग्गा चाहिँ रोक्का थियो। रोक्का हुँदैको अवस्थामा के गरियो भने यहाँनिर चाहिँ एउटा हामीले स्मरण गर्नुपर्ने के छ भने जयनारायण चौधरी भन्ने चाहिँ वारिस हुनुहुन्छ। जयनारायण चौधरी वारिस हुनुहुन्छ। यो दुईटै मुद्दामा उहाँ नै वारिस हुनुहुन्छ। उहाँ पनि यही चाहिँ भदौको 5 गते, एउटामा भदौको 5 गते छ, एउटामा चाहिँ भदौको 20 गते छ। अब उहाँले चाहिँ के गर्नु भएको छ भने उहाँले दिएको निवेदनमा, उहाँले दिए पनि निर्मलाले दिएको भन्ने बुझिन्छ कानुनमा, त उहाँले चाहिँ निवेदन दिएर के गर्नुभयो भने मुद्दा यसरी परे पनि यो चाहिँ रकम जुन चाहिँ फिरादीले अथवा टङ्क प्रसाद अधिकारीले जुन चाहिँ सावा र ब्याज भनेर भन्नुभएको छ 10 लाख प्लस ब्याज, त्यो जुन उहाँले चाहिँ माग गरेर मुद्दा गर्नु भएको छ त्यो बराबरको रकम चाहिँ म यही अदालतमै ल्याएर बुझाइदिन्छु भनेर चाहिँ यो जयनारायण चौधरी जो चाहिँ निर्मला कुर्मीको वारिस हुनुहुन्छ, निर्मला कुर्मीले त्यसरी चाहिँ पैसा बुझाएको, अदालतमा बुझाइसकेपछि जग्गा चाहिँ फुकुवा भएको अनि जग्गा फुकुवा भइसकेपछि त्यो जग्गा चाहिँ बेचिएको। यहाँ जुन पार्वती विष्टको नाम धेरैचोटि आउँछ, पार्वती विष्टलाई चाहिँ बेचेको भनेर भनेको छ। यो मुद्दा पर्दैको अवस्थामा जग्गा फुकुवा भयो। फुकुवा भइसकेपछि पार्वती विष्टलाई चाहिँ यो 69/5/7 मा यो चाहिँ बेचेको, यो बेचेर चाहिँ 25,75,000 चाहिँ निर्मला कुर्मीले त्यति रकम बुझेर चाहिँ बेचेको भन्ने कुरा यहाँ देखिन्छ। यो कागज अनुसार त्यो देखिन्छ। आजै मात्र मैले प्राप्त गरेको कागज हो यो, अदालतको कागजहरू। मैले सरसर्ती हेर्दाखेरि जे देखेँ मैले त्यो टिपेको छु यसमा। र यो मुद्दाकै क्रममा चाहिँ 25,75,000 मा चाहिँ 12 किता जग्गाहरू
झन्डै चाहिँ 4.5 बिघा जग्गा चाहिँ यो 69 साल 5 महिना 7 गते बेचिएको देखिन्छ। बेचिसकेपछि अब यो बेचेको कुराहरू यहाँ मिसिल यो अदालतको जुन मुद्दाको जुन मिसिल प्रमाणहरू हुन्छ त्यहाँ आइसकेपछि फैसला हुँदाखेरिको अवस्थामा यो चाहिँ 69/6/22 मा फैसला भएको छ। निकै चाँडै फैसला भयो यो हिसाबले हेर्दाखेरि। फिरात पर्यो कहिले भन्दा 69/5/8 मा, अनि चाहिँ फैसला भयो 69/6/22 मा, भनेको 1.5 महिना भित्रै चाहिँ फैसला भएको देखिन्छ। फैसला हुँदाखेरि के भनियो भने रकम पहिले चुक्ता भइसकेको छ, पहिले दिइसक्यो सामारा ब्याज, त्यसकारणले रकम पहिले चुक्ता भएको हुनाले यसमा अरू केही गरिरहनु परेन, अरू भराउनु परेन भन्ने खालको फैसला भयो। र फैसला गर्दाखेरि अब चित्त बुझ्दैन भने पुनरावेदन गर्न जानु पनि भनियो। त्यो भनेको निर्मलालाई चाहिँ यदि चित्त बुझ्दैन भने तिमी चाहिँ उच्च अदालतमा अथवा त्यतिखेरको पुनरावेदन अदालतमा पुनरावेदन गर्न जाऊ भनेर भनेको पनि छ। तर उहाँ पुनरावेदन गर्न जानुभएको छैन होला, यो मिसिलबाट त्यो देखिँदैन, मैले प्राप्त गरेको मिसिलबाट त्यो देखिँदैन। अब यो जुन यी परिस्थितिजन्य चाहिँ यी प्रमाणहरू यी तथ्यहरूलाई हेर्दाखेरि यहाँ शङ्का गर्नुपर्ने ठाउँहरू देखियो। यहाँनिर जो पात्रहरू यहाँ इन्भल्भ हुनुहुन्छ, संलग्न हुनुहुन्छ, टङ्क प्रसाद अधिकारी, उहाँले चाहिँ 64 सालमै रु 10 लाख चाहिँ ऋण दिएको भन्नुभएको छ। उहाँले नै मुद्दा गर्नुभएको छ। उहाँको मुद्दा चल्दा चल्दैको अवस्थामा जग्गा बेचिया छ। जग्गा बेचेर चाहिँ त्यो निर्मला कुर्मीबाट जग्गा अन्तै गइसकेको छ र त्यो जग्गा पनि गइसकेको, ऋण पनि तिरिसकेको अवस्थामै चाहिँ फैसला भएको अवस्था छ। अब अर्को मुद्दा एउटा चाहिँ यो चाहिँ 64 सालको लिखतको सम्बन्धमा, यो तमसुकको सम्बन्धमा भयो। अब अर्को चाहिँ के छ भने 66 साल 8 महिना 9 गते यो 3 लाख रुपियाँको तमसुक गरिएको छ। यो जुबेदा इद्रेसीबाट चाहिँ निर्मला कुर्मीले 3 लाख रुपियाँ लिएको 66 सालको मङ्सिरको 9 गते भनिएको छ। र यसमा मुद्दा कहिले पर्यो भने 69/3/29 मा मुद्दा पर्यो। अघि भनेको मुद्दा कहिले पर्यो भन्दा 69 को 5/8 मा पर्यो। यो चाहिँ त्योभन्दा अगाडि नै परेको रहेछ। 69/3/29 मा यो मुद्दा पर्यो। र यो मुद्दा परिसकेपछि एक किता जग्गा रोका गरिएको थियो। त्यो रोका गरिएको जग्गा चाहिँ निर्मला कुर्मीको नाममा आइसकेको भनेर यहाँ देखिएन। त्यहाँ जुन कागजहरू त्यहाँ पेश गरिएको छ, जग्गा रोका गर्दाखेरि जग्गावालको नाम पनि त्यहाँ चाहिँ देखाउनु पर्ने हुन्छ। त्यो नाम खुलाइएको महलमा चाहिँ के छ भने महलु कुर्मीको नाममा रहेको भनेर भनिएको छ। त्यसकारणले यो एक किता जग्गा जुन त्यही त्यहाँ त क्षेत्रफल अर्को ढङ्गले लेखिएको छ, तर त्यही 2 कट्ठा जति जग्गा चाहिँ यो घरबारीको जग्गा हुनुपर्छ। यो जग्गा चाहिँ रोका गरेको भनिएको छ। र यो मुद्दामा के भयो भने यसमा चाहिँ पछि ठहर्यो, यसमा फैसला हुँदाखेरि ठहर्यो। यसमा पनि वारिस चाहिँ निर्मला कुर्मीले जयनारायण चौधरीलाई राखेको भनेर देखिन्छ त्यहाँ। र फैसला 70/9/3 मा 70 को पुसको 3 गते चाहिँ फैसला हुँदाखेरि 3 लाख र त्यसको ब्याज चाहिँ भराउने भनेर फैसला भएको अवस्था छ। अब फैसला भइसकेपछि अनि पछि फेरि एउटा कुरा के खुल्छ भने यसमा अब यो दुईटाबाट हेर्दा दुईटै मुद्दामा अब एकपक्षीय फैसला भएको भन्ने कुरा देखिएन। कतै त्यो हो कि निर्मलाले चाहिँ त्यसको सूचनै पाउनु भएन कि हैन, सूचना नपाएर प्रतिवादको मौकै पाउनु भएन कि भन्ने कुरा जुन थियो, त्यसमा चाहिँ उहाँले सूचना बुझिसकेपछि पनि अथवा नपुज्दैको अवस्थामा पनि वारिस नियुक्ति गरेर त्यो वारिसले नै सूचना बुझेर अनि मुद्दा गरेको, प्रतिवाद गरेको। र प्रतिवाद गर्दाखेरि अब उहाँले चाहिँ एउटा रकम बिचैमा रकम तिरेको, एउटाको चाहिँ बिचमा रकम नतिरेको हुनाले पछि ठहर भएको भन्ने देखिन्छ। अब यो ठहर भइसकेपछि सायद यो कार्यान्वयनको क्रममा होला फेरि 71 सालमा यो अरू केही सन्दर्भ देखिन्न, मेरो अनुमान हो। 71 सालमा चाहिँ निर्मला कुर्मीको नाममा यो चाहिँ यो जुबेदा इद्रिसीको चाहिँ जुन लेनदेन मुद्दाको क्रममा उहाँलाई फेरि म्याद सूचना गएको भनेर भन्छ। र त्यो म्याद चाहिँ तामेली भएन, बेपत्ते तामेली भयो। घर ठेगाना मान्छे फेला परेन भनेदेखि त्यो चाहिँ तामेली हुन सकेन। म्याद चाहिँ सम्बन्धित मान्छेकोमा पुगेन। म्याद नपुगिसकेपछिको अवस्थामा त्यसलाई बेपत्ते तामेली भनिन्छ। बेपत्ते तामेली भएको भनेर भन्छ यसमा। अब बेपत्ते तामेली भइसकेपछि त्यो तामेली हुन सकेन भनेर भनेको हो। त्यो बेपत्ते तामेली भनेको त्यो प्रतिवेदन हो। त्यो तामेलदारले त्यो सूचना जसले लगेर बुझाउने हो, उसले चाहिँ मान्छे फेला परेन, घरद्वार फेला परेन, ठेगानै फेला परेन भनेर ऊ फिर्ता लिएर आएको, मैले त्यस कारणले फिर्ता लिएर आएँ भन्छ।
त्यो भइसकेपछि फेरि चाहिँ त्यो न्यायाधीशकोमा पेश हुन्छ, न्यायाधीशकोमा पेश भइसकेपछि पत्र पत्रिकामा निकालिन्छ। अब यो चाहिँ सूचना पत्र पत्रिकामा आयो कि आएन हैन। अब पत्र पत्रिकामा आएर पनि फेरि उहाँ चाहिँ त्यो मुद्दामा जोडिनु भएन, मुद्दा कार्यान्वयनको क्रममा उहाँ जोडिनु भएन भनेदेखि उहाँको जग्गा चाहिँ लिलाममा जान सक्ने भयो। त्यसपछि सायद त्यसपछि लिलाम गरेको हो कि कसरी हो चाहिँ त्यो जग्गा चाहिँ पछि फेरि सायद जुबेदा इद्रेसीको श्रीमान हुनुहुन्छ कि मैले नाम यहाँ यसमा पत्ता टिपेको छु मैले, निजामुद्दिनको नाममा चाहिँ गएको भनेर भन्छ। त्यो चाहिँ लिलाम भएर गयो कि कसरी गयो त्यो चाहिँ यसमा मसँग भएको डकुमेन्टबाट खुलेको छैन। त्यसकारणले अब यो बेपत्ते तामेली जुन भनियो, अब त्यो अवधिमा निर्मला चाहिँ नेपालमा नरहेको भनेर भन्न खोजेको होला। नेपालमा नरहेको, त्यो बिचमा चाहिँ उहाँ अब बेपत्ता अवस्थामा भएको कारणले फेला नपरेको भन्ने नै यसमा गराउन खोजेको होला त्यतिखेर। त्यसपछि अब यही क्रममा के छ भने निर्मला कुर्मीको भाइ पनि हुनुहुँदो रहेछ सुरजलाल वर्मा। उहाँले चाहिँ 70/4/22मा यो सिडिओ कार्यालयमा उहाँले पनि निवेदन दिनुभएको छ। अब उहाँले दिएको निवेदनमा के कसो भयो त्यो यसमा खुलेको छैन, मैले हेरेको यो चाहिँ कागजातहरूमा खुलेको छैन। उहाँले पनि निवेदन दिनुभएको छ र त्यसपछि मात्रै यो चाहिँ जुन बेपत्ते तामेली, यो जुबेदा इद्रिसीको लेनदेनको मुद्दाको क्रममा बेपत्ते तामेली भएको भन्ने छ। सायद अब यही चाहिँ खोज तलासको कुरा होला। त्यतिखेर निर्मलालाई फेला नपारेर उहाँले सुरजलाल वर्माले उजुरी हाल्नुभयो कि के छ। अब यदि सम्पर्कमा हुनुहुन्छ भने उहाँसँग सोधेर पनि यो कुराहरू खुलाउन सकिन्छ। उहाँले दिएको निवेदन पनि सिडिओ कार्यालयमा हुनुपर्ने, तर सिडिओ कार्यालयबाट कतिपय डकुमेन्टहरू प्राप्त गरेको छैन भन्नुभएको छ। अब सिडिओ कार्यालयले त पहिला पनि हाम्रो पक्षमा, जुन निर्मलाको पक्षमा केही कुरा उल्लेख गरेका थियो, उनी चाहिँ विवाह भएर भारत गएको होइन, यो कागजातहरू फर्जी हो भनेर भनेको थियो। त्यो डकुमेन्टहरू हामीसँग हुँदाखेरि धेरै राम्रो हुन्थ्यो। अब त्यसपछि चाहिँ तथ्य, अब यो बिचमा अलिकन ग्याप छ। अब है यो 71मा सम्म यो बेपत्ते तामेलीको कुराहरू आयो। त्यसपछि 72, 73, 74 अनि 75मा आइसकेपछि बल्ल 75को 10-25मा अपहरण तथा चाहिँ शरीर बन्धक गरेको भनेर त्यो मिति कायम गरिएको छ। अब यो प्रश्न मेरो चाहिँ हाम्रो रुबीजीलाई पनि जान्छ। यो बिचमा के गर्नु भएको थियो भन्ने कुरा यहाँ नखुल्या हुनाले यो 71 देखि 75 को बिचमा के भएको थियो अभियन्ता साथीहरूले केही यसमा पछि हामीलाई जानकारी गराउनु हुनेछ। अनि त्यसपछि निर्मलाको हत्या भयो भनिएको दिन चाहिँ यो 75 को 10-25मा अपहरण गरियो, शरीर बन्धक गरियो। त्यसपछि 77 को 9-14मा चाहिँ निर्मलाको हत्या भयो भनिएको छ। अब यो मिति हेर्दाखेरि 75 को 10-25बाट 77 को 9-14सम्म यो झन्डै 2 वर्ष, 2 वर्षको अवस्था के हो हैन, त्यो पुरै अपहरण शरीर बन्धको अवस्था हो कि अब बिचमा के कसो भयो भन्ने कुराहरू अलि हामीले थप त्यसमा तथ्यहरू खोज्नु पर्ने हुन्छ। र चाहिँ यो जारी दरखास्तमा लेखिए अनुसार चाहिँ 77 को 9-14मा निर्मलाको हत्या भयो भनेर त्यो मिति यहाँ किटान गरिएको छ। र 77 को 12-20मा बल्ल चाहिँ जाहेरी दर्ता भयो। सुरुमा योभन्दा अगाडिकै मितिमा जाहेरी चाहिँ प्रहरीकोमा दिएको थियो, प्रहरीले दर्ता नगरिसकेपछि सरकारी वकिल मार्फत पछि चाहिँ 77 को 12-20मा जाहेरी दर्ता भएको भन्ने कुरा छ यसमा। अब जाहेरी दर्ता भइसकेपछि 78 को वैशाखमा भनेको त्यही 1 महिनाभित्रै अनुसन्धान अधिकृत नतोकिएको होइन, तोकिएकै छ। त्यहाँ एकजना अनुसन्धान अधिकृत तोकियो, तर उहाँले खास धेरै अनुसन्धान केही गर्नु भएन, सामान्य यसो सोधपुछसम्म अलिअलि गर्नुभयो, यसो डकुमेन्टहरू मगाउनु भयो, केही भएन। नभइसकेपछि अनि पछि फेरि चाहिँ 78 को 2-15मा चाहिँ पुनः अनुसन्धान अधिकृत तोकेको भनेर भन्छ यसमा। अनुसन्धान अधिकृत तोकेको र जग्गा अर्काको नाममा गएको भनेर त्यतिखेर बल्ल खुल्यो भनेर भन्छ यसमा। त्योभन्दा अगाडि यो जति पनि मैले बताएँ त्यो कुराहरू चाहिँ अगाडि सायद थाहा थिएन है। बल्ल चाहिँ दोस्रो चोटि अनुसन्धान अधिकृत तोक्दाखेरि उहाँले चाहिँ यो कुराहरू सबै झिकाएर हेर्दाखेरि जग्गा त अर्कैको नाममा गइसकेको छ
भन्ने कुरा उहाँले चाहिँ यकिन गर्नुभयो। गरिसकेपछि अब यो क्रममा त अब यो चाहिँ अभियन्ताहरूको अभियानहरू एकदम जारी रहेको देखिन्छ र काठमाडौँसम्मको जुन 20 दिन र राति अब थोरै समय मात्रै सुत्नुभयो। उहाँहरू 20 दिनमा काठमाडौँ आउनुभयो र यहाँ आएर पनि अनसनसम्म पनि गर्नु परेको परिस्थिति थियो। र यो बिचमा के भयो भने यी चाहिँ किटानी यो चाहिँ आरोप लगाएको किटानी गरिएका जाहेरीमा किटानी गरिएका व्यक्तिहरू मध्ये चाहिँ अब सुरुमा चाहिँ बादशाह कुर्मीलाई चाहिँ सुरुमै छोडियो 5-10 मा 78 को 5-10 मा उहाँलाई बोलाइयो र उसै दिन होला सायद उसै दिन उहाँलाई छोडियो, हाजिर जमानीमा छोडियो। प्रहरीले चाहिँ हाजिर जमानीमा छोडेको अवस्था देखिन्छ। भनेपछि कस्तो खालको अनुसन्धान हो, तुरुन्तै छोड्ने। त्यसपछि 78 को अरूलाई पनि पछि चाहिँ अरूलाई पनि छोडियो। त्यो बिचमा चाहिँ यो अभियन्ताहरूको र अरू नागरिक समाजहरू अरू सबैको चाहिँ दबाब स्वरूप चाहिँ गृह मन्त्रालयले 78/6/31 मा एउटा छानबिन समिति चाहिँ गठन गरेको थियो र त्यसले चाहिँ 1 हप्ताको समय पाएको थियो, अत्यन्तै छोटो समय पाएको थियो र उसले चाहिँ प्रतिवेदन दियो। प्रतिवेदनमा पनि मोटामोटी अहिले मैले जे तथ्यहरू राखेँ यी तथ्यलाई नै पुष्टि गर्ने कुराहरू नै त्यहाँ छ। त्यसको एनेक्समा धेरै कुराहरू, अनुसूचीमा धेरै कुराहरू छ, अनुसूचीमा प्रमाणहरू राखिएको छ। तर त्यो प्रमाणहरू र त्यो रिपोर्ट पनि सार्वजनिक छैन। रिपोर्टमा भएको केही कुराहरू चाहिँ हामीले यसो चाहिँ कुराकानीको क्रममा थाहा पाउँदाखेरि यी तथ्यहरू मोटामोटी रूपमा त्यहाँ खुलेको अवस्था छ। र यसमा अब थाहा भएकै कुरा हो, यसमा जो चाहिँ अभियुक्त भनेर भनिएको छ, अब हामीले अहिले कानुनी भाषामा भन्दा शङ्कित व्यक्तिहरू जसलाई हामीले शङ्का गरेका छौँ, शङ्का गरिएका व्यक्तिहरू मध्ये केही व्यक्तिहरू राजनीतिक पृष्ठभूमिका छन्। बादशाह कुर्मी पूर्व यो संविधान सभाको पूर्व सदस्य पनि हुनुहुन्छ, नेपाली काङ्ग्रेससँग सम्बन्धित हुनुहुन्छ। त्यसै गरेर कतिपय भूमाफियाहरू छन्। भूमाफिया, अब भूमाफिया मात्रै परिचय कहाँ हुन्छ र अहिले नेपालमा भूमाफिया र राजनीतिकै एउटै व्यक्ति पनि हुन सक्छन्। त्यस्ता मान्छेहरू पनि यहाँ छन् जो चाहिँ भूमाफिया पनि छन्, जो राजनीति पनि गर्छन् र अपराध पनि गर्छन्। त्यस्ता मान्छेहरू पनि छन् र यहाँ अरू मान्छेहरू पनि यहाँ जोडिनु भएको छ। र प्रतिवादीमा उल्लेख भएका चाहिँ नामहरू को छ भन्दा बादशाह कुर्मी, कृष्ण मुरारी सिंह, कुँवर बब्बर सिंह ठाकुर, उर्मिला कनोजिया लेखा छ, कनोडिया हो कि, अमरलाल कुर्मी, धीरेन्द्र सिंह, रमेश थापा, पार्वती विष्ट लगायतका व्यक्तिहरू चाहिँ यहाँ प्रतिवादीको रूपमा यो जाहेर दरखास्तमा उल्लेख गरिएको छ। यी चाहिँ मोटामोटी मैले तथ्यहरूको बारेमा जानकारी गराएँ। अब यी तथ्यहरू हेर्दाखेरि र अझ पछि पनि हामीलाई जानकारीमा आएको विषय के छ भने, अब मृत्यु त हत्या गरियो त भनियो, अब हत्या गरेको अब नेपालमा कि इन्डियामा भन्ने कुरा हुँदाखेरि चाहिँ अब इन्डियामा मृत्यु भएको भनेर पनि प्रमाण केही आए भनेर भनेको छ। यहाँ मेरो उसमा त्यो छैन। अब यो विषय एउटा अगाडिको विषय अपहरणसँग सम्बन्धित र जुन जग्गा खानको लागि अथवा खाइसकेको जग्गा पनि फेरि त्यसको पोल नखुलोस् भनेर त्यसलाई पचाउनको लागि चाहिँ मान्छे मारिएको र मान्छे मार्नलाई यी सबै प्रपञ्च गरिएको, अपहरण, शरीरबन्धदेखि लिएर अन्तिममा सीमा पार लगेर चाहिँ मारिएको भनेर त्यो किसिमको मोटामोटी यसको त्यो परिस्थितिजन्य अवस्थाहरूले त्यो देखाउँछ। अब मृत्यु चाहिँ यदि हत्या चाहिँ भारतमा भएको हो भने विषय चाहिँ अझै बढी जटिल बन्ने देखिन्छ। यसमा मैले कानुनी कुरा प्रश्न भन्दाखेरि यो सुरुमै मैले भन्नु राम्रो होला। अब यो चाहिँ यदि भारतमा मृत्यु हत्या गरिएको भने अब भारतको त्यहाँको पुलिसले इन्भेस्टिगेसन गर्नुपर्ने हुन्छ। वारदात चाहिँ भारतमा भयो भने उसले गर्नुपर्ने हुन्छ। तर फेरि अब के छ भने अब त्यसको उत्पत्ति त फेरि नेपालबाट भएको छ, षड्यन्त्र नेपालमा भएको छ, सबै तयारीहरू नेपालमा भएको छ र चाहिँ नेपालकै मान्छेले नेपालको मान्छेलाई
नेपालको मान्छेको षड्यन्त्रमा नेपालको मान्छेलाई भारतमा लगेर मारिया छ भने फेरि यताको पनि नेपालको पनि क्षेत्राधिकार हुने होला। अब नेपालको क्षेत्राधिकार कति, भारतको क्षेत्राधिकार कति, अथवा दुईटैले समन्वय गरेर गर्नुपर्ने के हो भन्ने कुराहरू एउटा त्यो पाटो चाहिँ यसमा गम्भीर पाटो छ। र अब अपहरण गरेको कुराहरू, त्यसपछि शरीर बन्धकमा लिएको कुराहरू, त्यसपछि चाहिँ आपराधिक लाभ लिएको कुराहरू, यी त अपराध हुन्नै। यसलाई चाहिँ कानुनले वर्जित गरेको छ, सजाय तोकेको छ, कडा सजाय तोकेको छ, गम्भीर अपराध भनेको छ। अब यो सङ्गठित अपराधको प्रकृतिको पनि देखिन्छ। यी कुराहरू चाहिँ यसमा छ एकापट्टि। अब अर्कोपट्टि चाहिँ अब जुन उहाँको चाहिँ हत्या भएको कुरा छ, अब हत्या भएको कुराको सम्बन्धमा हेर्दाखेरि अब यसमा अब जन्मकैद हुन्छ, यी कुरा त मैले भनिरहनु परेन। अब यसमा षड्यन्त्र गर्नेलाई, त्यसमा मतियार हुनेलाई, सहयोग गर्ने, लुकाउने सबैलाई चाहिँ अब सजाय हुन्छ। ती सबै अपराधी नै ठहरिन्छन् यदि अनुसन्धान भयो र भोलि अदालतले ठहर गर्यो भने। यी कुराहरू त छँदैछ। अब यसमा अब के छ भने अब यदि चाहिँ अब हत्याको पार्टबाट हेर्दाखेरि हामीले अब हत्याको पार्टबाट हेर्दाखेरि त यसको जुन प्रोसेस छ, प्रोसेस हेर्दाखेरि त अब सुरुमा चाहिँ मुचुल्का गर्नुपर्ने हुन्छ हैन। वारदात कहाँ हो, अब वारदात अब मैले सामान्य प्रोसेस यसको बताउँछु, कहाँ कम्प्लिकेसन छ र हामी त्यो कम्प्लिकेसनलाई, त्यो जटिलतालाई फुकाउनलाई के गर्नुपर्छ भनेर स्पष्ट हुनको लागि। अब यसको सामान्यतया प्रक्रिया के हो भने वारदात जहाँ भयो, वारदात यहाँ विभिन्न प्रकृतिको देखियो। अपहरण चाहिँ वारदात नेपालमा भयो, शरीर बन्धक चाहिँ नेपालमा भयो, अरू थुप्रै यातना प्रताडनाहरू नेपालमा भए, अनि चाहिँ त्यो आपराधिक लाभ चाहिँ नेपालमै लियो, नेपालीहरूले लिए, त्यो एउटा एक किसिमको वारदात भयो। त्यो चाहिँ त्यसमा दुविधै छैन, नेपालको सरकारले, नेपालको प्रहरी प्रशासनले गर्ने कुराहरू हो त्यो। अब जहाँसम्म यो मृत्युको कुराहरू छ अथवा हत्याको कुरा छ, हत्या यदि इन्डियामा भएको हो भने पहिलो कुरा चाहिँ हत्या हो कि होइन भन्ने कुरा आउनु पर्यो। अब हत्या हो भने, अब हत्या हो भने चाहिँ अब त्यहाँ कुनै पनि हत्या हुँदा बित्तिकै त त्यहाँ चाहिँ अब त्यो किसिमको पोस्टमार्टम हुन्छ हैन। दुर्घटना कुनै हिसाबले दुर्घटनाबाट कोही मर्यो भने, अस्वाभाविक शङ्कास्पद मृत्यु भयो भने, हत्या भयो भने त्यो चाहिँ पोस्टमार्टम गर्नुपर्छ भन्ने कुरा छ त्यो। र चाहिँ अब पोस्टमार्टम गर्नको लागि त अब त्यहाँ लास पनि हुनु पर्यो, त्यो लासको पोस्टमार्टम हुने कुराहरू हो हैन। तत्काल चाहिँ भारतको प्रहरीले के गर्यो त्यो कुरा म चाहिँ अनभिज्ञ छु अहिले हैन। अथवा भारतकोले हैन यो चाहिँ 2 मिनेटमा कन्क्लुड गर्नुपर्ने होला। ओहो, जुन कानुनकै पाटो मलाई चाहिँ तुलाजीले करिब 40 देखि 45 मिनेट गरिदिनु होला है तपाईले भन्नुभयो। उहाँले मैले खास छोटै गर्ने मान्छे हो। 41 भइसकेछ। ए ल, तर यो कानुनको कुरामा म थोरै गर्छु है। म यहाँ फेरि अस्पष्ट होला। अब यो चाहिँ मुचुल्का खडा गर्ने इन्डियामा छ, अनि लास जाँच गर्नुपर्ने इन्डियामा छ। यदि इन्डियामा हत्या भएको हो भने अब यो पाटोबाट हेर्दाखेरि चाहिँ अब इन्डियामा गर्नुपर्ने कुराहरू त्यो छ। अब त्यो गर्ने अब नेपालले यदि गर्न नसक्ने हो, आफ्नो क्षेत्राधिकारले नदिने हो भने त नेपाली मान्छे पीडित भएको छ, नेपालमा षड्यन्त्र गरेर त्यहाँ गएको छ भने अब त्यो चाहिँ गाँठो कसरी फुकाउने भन्ने कुरा एउटा नेपाल सरकारको, केन्द्रीय सरकारकै पनि दायित्व हुन सक्छ त्यहाँनिर। एउटा कुरा त्यो छ। अब अरू बाँकी चाहिँ के छ भने अब यसमा फेरि कतिपय कुराहरू अब अपहरण गरेर मारेको भन्यो भने चाहिँ अब त्यहाँ फेरि स्पष्ट छैन। अब त्यो चाहिँ अपहरण गरेको कुरामा नेपालमा चाहिँ क्षेत्राधिकार छँदैछ त्यो। अब त्यो अपहरणपछि मृत्यु भएको भन्ने कुरा यदि पुष्टि हुन्छ भने त्यो चाहिँ अब नेपालको क्षेत्राधिकार हुने भयो। तर फेरि पनि अनुसन्धान गर्नलाई, मृत्यु चाहिँ हत्या पुष्टि गर्नलाई इन्डियामा जाने कसरी हो, त्यो कुराहरू चाहिँ कतिपय कुराहरू यहाँ जटिलता छ। यहाँ हाम्रोमा दुईपक्षीय सन्धि, त्यो किसिमको सन्धि गरेर सन्धि बमोजिम त्यहाँको पुलिसले इन्भेस्टिगेसन गरेर दिने अथवा नेपालको प्रहरीलाई त्यहाँ गएर इन्भेस्टिगेसन गर्न दिने भन्ने कुराहरू त्यो पनि स्पष्ट देखिँदैन। त्यसकारणले यसमा केही न केही चाहिँ जटिलता यहाँनिर देखिन्छ। र अब यसलाई समग्रतामा हेर्दाखेरि के छ भने अहिले गाँठो परेको छ त्यहाँबाट फुकाउनको लागि अब जाहेरी दरखास्त परिसकेको छ। त्यो जाहेरीमा खासै अनुसन्धान भएन। अब त्यहाँको प्रहरीको, स्थानीय प्रहरीको, नेपालगञ्ज बाँकीको प्रहरीको त्यो क्षमताले कति भ्याउँछ भ्याउँदैन। अब राजनीतिक व्यक्तिहरू पनि जोडिएका छन्, सङ्गठित अपराध प्रकृतिको छ यो, अनि क्रस बोर्डर चाहिँ एक्टिभिटिज, क्रिमिनल एक्टिभिटिजहरू भएको छन् भनिसकेपछि यसलाई चाहिँ स्थानीय प्रहरीले भन्दा पनि
यसलाई छुट्टै विशेष टोली बनाएर सकेसम्म चाहिँ केन्द्रीय अनुसन्धान ब्युरोले नै यसमा अनुसन्धान गर्नु उचित हुन्छ र चाहिँ यसमा संगठित अपराधको, किनभने एउटा एक दुईजना मान्छे मात्रै होइन कि धेरैजना मान्छे र लामो समयसम्म चाहिँ यसमा योजना बनाएर षड्यन्त्र गरेर अनि चाहिँ बोर्डर पारी लगेर चाहिँ मारिएको अवस्था भएको हुनाले र यसमा फेरि जग्गा जमिन अरू भूमाफियाको कुराहरू, प्रशासनको कुराहरू होइन, प्रहरी प्रशासन, अब चाहिँ अर्को राज्यको प्रशासन, अदालत लगायत वकिल, अब यहाँ चाहिँ वारिसहरूलाई पनि हामीले शङ्काको घेरामा पार्नुपर्ने परिस्थिति भयो हुनाले यसको बृहत अनुसन्धान हुनुपर्ने र यो 25 दिन यो प्रहरीले थुनामा राखेर अनुसन्धान पुरा गर्न खोजियो भने पनि त्यो चाहिँ अपरिपक्व अनुसन्धान हुन सक्ने र फेरि अपरिपक्व अनुसन्धान भयो, मुद्दा त्यतिमै चल्यो भने पनि पछि फेरि अदालतले चाहिँ सफाई दिन सक्ने, उन्मुक्ति दिन सक्ने भएको हुनाले यसको चाहिँ गम्भीर अनुसन्धान गर्नुपर्ने देखिन्छ। अब गम्भीर अनुसन्धान गर्नको लागि चाहिँ एउटा त चाहिँ यो विशेष टोली गठन गर्ने, सकेसम्म सिआइबी ले नै यसलाई अनुसन्धान गर्ने, सिआइबीलाई अनुरोध गर्नको लागि त्यहीँको स्थानीय प्रहरीले पनि अनुरोध गर्न सक्छ अपराधको प्रकृति हेरेर, अथवा चाहिँ अब पीडितको तर्फबाट हामीहरूको तर्फबाट चाहिँ प्रहरी महानिरीक्षकलाई हामीले अनुरोध गरेर उहाँले चाहिँ मानिदिनु भयो भने सिआइबी ले यो मुद्दा हेरिदिन सक्छ र सिआइबीले हेर्यो भने चाहिँ यो मुद्दा चाहिँ यसको अनुसन्धानमा चाहिँ एउटा पूर्णता पाउन सक्ने सम्भावना हुन्छ एउटा। अर्को चाहिँ यसमा केही टेक्निकल कुरा, प्राविधिक कुराहरू हुन्छन्, हदम्याददेखि लिएर विभिन्न कुराहरू पनि हुन्छन् यसमा। अब ती सबै कुराहरूबाट फेरि बाहिर आउनुपर्ने पनि छ। फेरि थप मुद्दा एउटा मुद्दाले भएन, अझै थप मुद्दा हाल्नुपर्ने छ। त्यो कसरी चाहिँ हामीले सुनिश्चित गर्ने भन्दा त्यसलाई हामीले सङ्गठित अपराधको मुद्दा चलाउनु पर्ने हुन्छ। छुट्टै यो चाहिँ अपराध संहिता अन्तर्गतको मात्रै होइन कि यो चाहिँ यतापट्टि यो सङ्गठित अपराध ऐन अन्तर्गतको मुद्दा पनि चलाउनु पर्ने हुन्छ। त्यो भयो भने के छ भने त्यहाँबाट हदम्याद पनि जाँदैन, जहिलेसुकै हदम्याद त्यहाँ ओपन हुन्छ। अनि जग्गा यदि चाहिँ आपराधिक लाभ लिएर जग्गा प्राप्त गरेछ भनेदेखि त्यसलाई फेरि चाहिँ फिर्ता गर्ने, फिर्ता त अब कसलाई गर्ने भन्दा नेपाल सरकारलाई फिर्ता गर्ने हो। यसको चाहिँ अन्तिममा बेनिफिसियरी चाहिँ नेपाल सरकार हो यो जग्गाको सम्बन्धमा। अब त्यसकारणले नेपाल सरकारले यसमा जग्गा पनि नेपाल सरकारको नाममा ल्याउने गरी चाहिँ यसलाई त्यो तहको चाहिँ अनुसन्धान गर्नुपर्छ। जग्गा जफत गर्ने, यसमा विशेष किसिमको अनुसन्धान पद्धतिहरू अपनाउने, हदम्यादलाई चाहिँ ओपन अप गर्ने, गर्नको लागि चाहिँ मेरो सुझाव यसमा के रह्यो भने यसमा चाहिँ सिआइबीले नै यो केस हेर्नुपर्छ। सिआइबीलाई हेर्न लगाउनको लागि चाहिँ अब अरू उपाय हामी त्यहाँ गएर गर्ने कुरा छ। सँगसँगै यो चाहिँ यसमा अब गृहमन्त्रीको त अवश्य हुने नै हो भूमिका। अर्को चाहिँ यसमा भूमिका हुने भनेको महाधिवक्ताको पनि हो। महाधिवक्ताले अनुसन्धानलाई प्रभावकारी बनाउनको लागि आवश्यक चाहिँ निर्देशन दिन सक्नुहुन्छ, उहाँको त्यो दायित्व हो। त्यो दायित्वको लागि पनि हामीले पहल गर्नु उचित हुन्छ भनेर मैले मोटामोटी आफ्नो प्रस्तुति अहिले यहीँ टुङ्गाउन चाहन्छु र पछि केही प्रश्नहरू आयो भने म स्पष्ट गर्ने प्रयास गर्छु। धन्यवाद। हस्, धेरै धेरै धन्यवाद अधिवक्ता ओम प्रकाश अर्यालजीले। उहाँले एकदम राम्रो प्रष्ट तरिकाले राख्नुभयो। र अब हामी हेर्दैछौँ यो मार्टिन चौतारीको हलमा यो न्यायको मार्चमा लाग्नुभएका जुन अभियानीहरू हुनुहुन्छ उहाँहरूमध्ये 11 जना महिलाहरू यो हलमा हुनुहुन्छ र उहाँहरूको पनि लाइभ अनुभवहरू सुनौँ। हामीसँग हुनुहुन्छ रुबी खान लगायतका अन्य महिलाहरू र म पहिला रुबी खानलाई चाहिँ आफ्नो कुराहरू 3 मिनटमा राखिदिनको लागि अनुरोध गरेँ। त्यसपछि फ्लोरमा जाउँला। उहाँलाई चाहिँ म अनुरोध गरेँ, यो रुबी खानलाई सपोर्ट गरिदिनु होला साथीहरू। त्यहाँ सानो समयमा धेरै कुराहरू सकेर ल्याउनु भएको छ। मैले चाहिँ अनुभव भन्दाखेरि हामीले यो हामीले जुन शरीरमा अन्याय भएको छ यो अन्यायमा जुन तरिकाले प्रहरीदेखि लगेर सफाइदेखि लगेर सरकारले जुन तरिकाले असंवेदनशील भएर प्रस्तुत भएको छ यसमा हामीले यो मात्र केन्द्र सरकारको मात्र होइन, हामी स्थानीय सरकारलाई पनि हामीले
यो अन्याय भयो, यसको लागि हामीलाई न्याय चाहियो भनेर 2 दिन बेला यसले मागिएको अवस्था छ र यसमा किन सरकारले न्याय गरिरहेको छैन भने हामी बाध्य भएर हुन त यहाँ अहिले यो एउटा 75 मा यो अपराध भएको 77 मा आएर जारी दिएको छ। यो पनि कहीँ यो किन यो यति लामो समयमा चाहिँ 1 दशकभन्दा लामो समय भएको छ, किन यो बिचमा ग्यापहरू देखिएको छ। र हामीले जब महिला अधिकारले पाइसक्नुभयो, नेपाली समाजले दिइसक्नुभयो, हामीले महिला अधिकार मञ्च मार्फत जब यो सवाललाई उठायौँ त्यसदेखि अहिलेसम्म हामी बिचमा कतै पनि चुकेका छैनौँ। यो बीचमा सुरु गर्दा हुन्छ। यो बीचमा हामी कतै पनि चुकेको अवस्था छैन, तर पनि समस्या कस्तो भइदियो भने हामी निरन्तर स्थानीय निकाय, हामी निरन्तर जिल्ला प्रहरी कार्यालय, हामी निरन्तर जिल्ला प्रशासन कार्यालयमा हामी हाम्रो कुरा राखिरह्यौँ। जारी पनि पटक पटक दियौँ। यो जारी सहित हामीले करिब 18-19 वटा जारी दिएको अवस्था छ र यसमा हाम्रो कुनै तर्फबाट सुनवाई नभइसकेपछि र यो अलि तपाईहरुले हेर्नुभयो, अघि ओम सरले प्रस्तुत गर्नु भएको छ, मुद्दा पनि कति छिटो फैसला भएको छ, त्यो पनि जिल्ला अदालतबाट हैन। एकदम सानो समयमा यो मुद्दा यसरी फैसला भएको छ कि जस्तो लाग्छ कि कुनै हामी मुद्दा हैन, कुनै हामी खेल गरिरहेका छौँ जो चाहिँ 1 महिना 1.5 महिनामा चाहिँ सकिहाल्छ भन्ने हिसाबले चाहिँ देखिएको छ। र हामी यो बीचमा यति लामो हामी दौड्यौँ स्थानीय निकायमा, हाम्रो सुनवाई नभइसकेपछि जब हामीले यो जारी लास्ट जारी दर्ता हुने अवस्था थिएन। तर यसमा जिल्ला प्रशासन कार्यालयका एकजना हरि प्याकुरेल सर हुनुहुन्छ जो चाहिँ त्यतिखेर सहायक सिडिओ हुनुहुन्थ्यो, अहिले उहाँ दैलेखको सिडिओ भएर जारी मात्र यो जारी त्यहाँ राखिएको छ, नभए यो पनि राखिने अवस्था हुन्थेन। त्यस लगत्तै डाक्टर रेणुराज भण्डारी, लिली थापा, शर्मिला श्रेष्ठ दिदी, उहाँहरू सबैलाई मैले फोन गरेर दिदी यसो हुन त ल विगतदेखि नै उहाँहरूसँग कुरा भइरहेको थियो, तर यस पहल गरौँ नभए यो जारी पनि यसरी नै हराएर जान्छ, यसरी नै लुकाएर जान्छ भनेर हामीले भनिसकेपछि लाग्नु भएको थियो। र यसमा विशेष गरी उहाँहरू त्यो डे टु डे लाग्नु भएको छ। बिहान करिब 1 दिनमा उहाँले 4-5 पटक पनि एसपीलाई फोन गरेर, सिडिओलाई फोन गरेर, सरकारी वकिल कार्यालयलाई फोन गरेर उहाँहरूले गरिसकेपछि हामी सबैको प्रयास यो जारी नै दर्ता भयो। मैले अलि छिटो राखिरहेको छु कुरा, किनभने समय हामीसँग कम छ। जारी नै दर्ता भयो र यो बीचमा हामी 77 जब जारी दर्ता गराइसक्यो, यो बीचमा हामीलाई हुन त एसपी साहबले दर्ता गरिराख्नु भएको थिएन। उहाँले के भन्नुभयो, मलाई एकदमै प्रेसर छ, तपाईँ बुझ्नुहोस्, मलाई एकदमै प्रेसर छ, मलाई चाहिँ कि परमादेशबाट तपाईँले ल्याइदिनुहोस्, जिल्ला अदालतबाट गएर त्यहाँबाट यो दर्ता हुने भनेर चाहिँ कि परमादेश समथिङ भन्छ, अनि कि त्यहाँबाट आइदिनुहोस् कि मलाई सरकारी वकिल कार्यालयबाट यदि तोक लगाएर आइदियो भनेपछि मलाई दर्ता गर्न एकदमै सजिलो हुन्छ उहाँले भन्नुभयो। हामी हुन्छ भन्यौँ र हामी जिल्ला सरकारी वकिल कार्यालयमा गएर उहाँलाई रिक्वेस्ट गर्दाखेरि यो सबै घटनाहरू बताउँदाखेरि उहाँले चाहिँ यस्तो मुद्दामा कारबाही हुनै पर्छ भनेर तोक लगाउनु भयो सरकारी वकिल कार्यालयबाट र त्यहाँ दर्ता भयो। त्यसपछि त्यो ल्याएर जिल्ला प्रहरी कार्यालयमा दिँदाखेरि त्यहाँ पनि अलि लामो समयपछि नै दर्ता भयो। हामीले कति भदौमा हामीले दिएको, सरी भदौ होइन, फागुनमा हामीले दिएको। यति लामो समयमा चाहिँ हामीले पटक जिल्ला प्रहरी कार्यालय र सरकारी वकिल कार्यालय हामी धाकखोदाइ गर्दाखेरि फागुनमा सरकारी वकिल कार्यालयबाट तोक लगाइएको छ र त्यसलाई उसमा चैतमा दर्ता गरिएको छ। यो अवस्था रह्यो र यसमा त्यसदेखि दर्ता भएदेखि अहिलेसम्म पनि हामी
अनुसन्धानको क्रममा छौँ, हामी अनुसन्धान गर्दैछौँ, हामी अनुसन्धानकै प्रोसेसमा छौँ भन्ने कुरा आइरह्यो। हामीले के अहिलेसम्म हामी आफै पनि निर्मला कुर्मी कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ, कुन हालमा हुनुहुन्छ हामी आफै पनि खोजिरहेका थियौँ। किनभने जिल्ला प्रहरी कार्यालयमा जाँदाखेरि पटक पटक उहाँहरूले आफै भन्नुभयो खोज्नुहोस् न कहाँ हुनुहुन्छ, हामीले खोजिरहेका छौँ, तपाईँले पनि खोज्नुहोस् न, यस्तो छैन उस्तो छैन, दुनियाँको आलटाल गर्ने कुरा आयो। अनि हामीले क्लु पनि पाइरहेका थियौँ। यो जति पनि अहिले प्रस्तुत गर्नुभएको छ ओम सरले, यो सबै हामीलाई यो सबै प्रक्रिया नै थाहा छैन, जबकि हाम्रो अफिस पनि नजिकै छ र मलाई लाग्छ त्यहाँ गाउँका पनि कसैलाई पनि थाहा छ। यो सबै एकदमै गोप्य रूपमा गरिएर अदालती प्रक्रिया पनि एकदमै गोप्य रूपमै राखेर गरिएको छ, हामीलाई केही पनि थाहा छैन यो बिचमा। हामी सुरुदेखि निर्मला कुर्मीलाई जब साथी संस्थाको सेफ सेल्टरबाट उहाँ फर्किनुभयो त्यस लगत्तै केही महिना उहाँ आफ्नो घरमा बस्नु भएको छ, त्यस लगत्तै उहाँ चाहिँ अपराधमा पर्नु भएको छ। र यो बिचमा मैले लामो समयदेखि हामी आफै पनि खोजबिन गरिरहेका थियौँ, प्रहरीलाई पनि अनुरोध गरिरहेका थियौँ, तर हाम्रो सुनवाई भएको अवस्था छैन। अचानक यो 10 गते भदौ 10 गते हामीले के थाहा पायौँ भनेपछि यो बिचमा हामी लामो समयसम्म प्रहरीको एकदम त्यो रेगुलर हामी फोनमा बसेका छौँ, फोन कन्ट्याक्टमा हामी छौँ। यो मुद्दामा के भयो, यो जाहेरीमा के भयो, कस्तो भयो भन्दाखेरि प्रहरीले प्रत्येक टाइम प्रत्येक दिन उहाँहरूले हामी अनुसन्धानमा छौँ भन्नुभयो उहाँले। तर अनुसन्धानको बहानामा उहाँहरूले त अभियुक्तलाई संरक्षण गर्न थाल्नु भएको छ। भदौ 10 गते हामीले अचानक के थाहा पायौँ, आज 11 गते हामीले थाहा पायौँ कि हिजो भदौ 10 गते मुख्य अभियुक्त त्यसको बासा कुर्मी जो हुनुहुन्छ उहाँलाई नै सरकारी वकिल कार्यालयबाट हाजिर जमानीमा छोडेको छ र प्रहरीले उहाँलाई हामी पक्राउ गरेर थुनमा राख्यौँ 12 घण्टा भनेर एउटा उहाँले चाहिँ माग दाबी पनि त्यसरी गर्नु भएको छ, हाजिर जमानीमा छोडी पाऊँ भनेर। त्यो भइसकेपछि हामीलाई त्यो हाम्रो जुन सहने सीमा थियो त्यो हाम्रो सहने सीमा चाहिँ तोडियो होइन। यति लामो समय भनेको 2066 माघदेखि अहिलेसम्मको समय भनेको सानोतिनो होइन होइन, हामी चाहिँ लामो समयदेखि लागेको र त्यसमा पनि स्वयं सभासदबाट नै एउटा महिला अपहरण परिरहेको र स्वयं सिडिओबाट त्यो अपहरण उहाँको घरबाटै बासा कुर्मीको घरबाटै हामीले उहाँलाई उद्धार गरेर सिडिओ सरको नेतृत्वमा सिडिओ सरको अगुवाईमा हामीले साथी संस्थामा राखेको। यो सबै हुँदाखेरि पनि यसरी यदि मुद्दामा यतिसम्मको लापरवाही हुन्छ, यतिसम्मको अभियुक्तलाई बचाउने कार्य हुन्छ भनेपछि यो अब सहने सीमा भएन। हामी चाहिँ एकदम सहने एउटा बाँध हुन्छ, त्यो बाँध चाहिँ हाम्रो तोडियो र हामी पुनः धरनाबाट सुरु गरेर हामी चाहिँ हाम्रो माग पुरा नभइसकेपछि, हामीलाई न्याय नमिलिसकेपछि हामी फेरि असोज 1 गतेदेखि हामी यो लामो यात्रा, कष्टपूर्ण यात्रा हामीले चाहिँ सहदै हामी यहाँसम्म अहिले यहाँहरूको माझमै पनि छौँ र सरकारले पनि जुन तरिकाले हामीले एउटा हाम्रो आन्दोलनलाई कुन तरिकाले स्थगित पार्ने, बिचमा यहाँहरूले हेर्नुभयो होला मलाई आफै पनि झुट्टा मुद्दामा फसाएर थुनामै परिराख्यो र त्यहाँ मलाई बारम्बार मानसिक यातना दियो कि आन्दोलन तपाईँ स्थगित गर्नुहोस् र तपाईँको आमरण अनसन तोड्नुहोस्, हामी तपाईँको मुद्दा पनि खारिज गर्छौँ र तपाईँलाई हाजिर जमानीमा छोड्छौँ भनेर चाहिँ बारम्बार जति जुन टाइममा 5-6 दिन जति पनि म प्रहरीको उसमा थिएँ कस्टडीमा त्यो प्रत्येक दिन मलाई प्रत्येक रात मलाई एकदमै मानसिक यातनाहरू भएको छ। र यो अहिलेसम्म यो सबै आइसक्दाखेरि यहाँहरू माझमा सरकारले पनि जुन तरिकाले हामीलाई जालजेल गरेको छ, जुन तरिकाले छल गरेको छ, यो यहाँहरू माझ छ। छानबिन समिति सरकारले आफै बनाएको हो, 5 जना सदस्य उहाँहरू कहीँ सरकारी व्यक्ति नै हो, 1 जना हामीले आन्दोलनकारीको तर्फबाट राखेका थियौँ। त्यसमा पनि त्यो दुईटै मुद्दा बुझेका, दुईटै सवालमा उहाँबाट पनि सपोर्ट भएको ले र उहाँलाई यो दुईटै घटना राम्रोसँग थाहा भएको कारणले हामीले राखेको हो। र त्यसमा छानबिन समितिले आफै पनि जुन तरिकाले एउटा रिपोर्ट तयार गर्यो त्यसमा त्यो रिपोर्ट पनि राम्रो छ। रिपोर्ट मैले हेरेँ, रिपोर्ट चाहिँ एकदमै राम्रो छ। यदि त्यसलाई कार्यान्वयन गरेर जाने हो भनेपछि र यदि मुद्दा यो अदालत पुगेको भए पनि पर्याप्त प्रमाण थियो, पूर्वपक्षमा जानेवाला थियो अभियुक्तहरू, तर प्रहरी र सरकारी वकिल कार्यालयको यो दुवैको मिलेमतोमा अहिले मुद्दा नै एकदम खत्तम पार्ने हिसाबले गइरहेको अवस्था छ। मैले सानोमा यति राखेँ, अरू केही भयो भने चाहिँ म प्रश्नहरू यदि केही आयो त्यस्तो जिज्ञासा केही भयो भने चाहिँ म फेरि थपुला, समय हामीसँग कम थियो। धन्यवाद। अब यो अहिलेको डिस्कसन हामी फेसबुक मार्फत पनि लाइभ गरिरहेका छौँ। फेसबुकबाट जोडिनु भएको साथीहरूलाई कुनै केही प्रश्नहरू भए त्यहाँ पनि लेख्न सक्नुहुन्छ र जुमबाट जोडिनु भएको साथीहरूले ह्यान्ड रेज गरेर पनि सोध्न सक्नुहुन्छ अथवा च्याट बक्सबाट पनि सोध्न सक्नुहुन्छ। अब यो फ्लोर यो ओपन भएको घोषणा गर्न चाहन्छु। धेरै हात उठिरहेको छ। शक्ति कुमारजी अनम्युट गरेर आफ्नो कुरा राख्नु होला।
धन्यवाद हाम्रो कृष्ण शाहजी। मेरो एक्चुअली प्रश्न छ हाम्रो ओमरियाल सरसँग। मैले केही कुराहरू राख्न चाहन्थेँ किनभने यो रुबी खानजीलाई समात्दाखेरि यहाँ जब समातेर त्यो काठमाडौँमा धर्ना दिइरहेको बेला समातेर जब ल्याइएको थियो यहाँ मैले इन्टरभेन्सन गरेको थिएँ जिल्ला प्रहरी कार्यालयमा। त्यहाँबाट केही कुराहरू थाहा भयो र यो सम्पूर्ण सन्दर्भमा मैले 3वटा प्रश्न मैले अहिले जुन प्रस्तुति भएको छ त्यसमा 3वटा प्रश्न मैले सोध्न चाहेँ। नम्बर 1, यो श्रीमान तथा 2 जना छोराहरूको पोस्टमार्टम भएको थिएन भन्नुभयो उहाँले। पोस्टमार्टम भएको छैन, अहिले के गर्न सकिन्छ? त्यो शङ्कास्पद मृत्यु भएर त देखिरहेको छ, तर यो शङ्कास्पद मृत्युलाई कन्फर्म गर्नलाई के वास्तवमा मृत्यु कालगतिले नभएर शङ्कास्पद कारणहरूले भएको छ भन्ने कुरा यसलाई कन्फर्म गराउनलाई के गर्न सकिन्छ? पहिलो प्रश्न है। सायद नाम चेन्ज गरिराख्नु भएको छ हाम्रो मोडरेटरले। जस्ट मिनट। ठिक छ, तपाईँ राख्नुहोस् न। ओके। दोस्रो प्रश्न, जस्तै बाछा कुर्मीलाई हाजिर जमानीमा छोडिएको हो। हाजिर जमानीमा छोडिँदाखेरि यो कतिको उचित थियो अथवा अनुचित थियो, यसको सन्दर्भमा कानुनले के बोल्दछ र हामीले इन्टरभेन्सन गर्दाखेरि यसलाई कस्तो किसिमको प्रश्न उठाउन सक्छौँ भन्ने कुरो छ। र तेस्रो प्रश्न मेरो, जस्तै प्रतिवेदन समिति जब नेपालगञ्ज पुगेको थियो इन्भेस्टिगेसन गर्नको लागि, राखी जिल्ला आएको थियो, यो प्रतिवेदन समिति को अगाडि निर्मला कुर्मीको विवाह भारतमा भएको छ र कालगतिले उनको मृत्यु भएको छ भन्ने सन्दर्भमा के कुनै प्रमाण समितिको अगाडि प्रस्तुत गरेको थियो प्रहरीले अथवा थिएन? किनभने हामीहरूले त्योभन्दा अगाडि नै प्रतिवेदन समिति भन्दा अगाडि नै जब हामीहरू गएका थियौँ, मैले इन्टरभेन्सनको कुरा गरेँ, रुबी जिल्ला जब समातेको थियो त्यो बेला हाम्रो अगाडि के प्रमाणहरू राखेका थिए, जसको मध्ये तस्बिर निर्मला कुर्मीको विवाह भएको र निर्मला कुर्मीको कालगतिले मृत्यु भएको तस्बिर लिएर आएको थिए र साथै उनले एउटा प्रधान पञ्चबाट प्रमाण पनि लिएर आएको थिए कि उसले साबित गरेको छ कि वास्तवमा कालगतिले नै मृत्यु भएको भनेर प्रमाणित गरेको छ भनेर प्रमाण लिएर आएको थियो एउटा। त्यो बेला जहाँसम्म मलाई याद छ त्यो बेला त्यसमा केही छाप लगाएको थिएन, तर पछि फेरि छाप लगाएर लिएर आए भन्ने छ। अहिले त्यो प्रमाण प्रस्तुत गरिएको छ कि छैन त्यो अहिलेको प्रतिवेदन, किन मैले पढ्न पाएको छैन, त्यो प्रतिवेदनमा यो कुराको मेन्सन भएको छ कि छैन भन्ने कुरो मैले जान्न चाहन्थेँ। अहिलेको लागि यति, फेरि मैले केही सन्दर्भमा प्रश्न गरौँ। धन्यवाद। पहिला 2-3 जना अझै 2-3 जनाको प्रश्न लिऊ, त्यसपछि एकैचोटि उहाँको लागि गरिहालौँ कि 3वटा रहेछ होइन? स्पेसिफिक दिनुपर्ने खालको देखियो उहाँको होइन? उहाँको चाहिँ अब जुन 2 जना छोराहरूको पोस्टमार्टम अब गर्न सकिन्छ सकिन्न भन्ने कुरा गर्नुभयो होइन? पोस्टमार्टम गर्नलाई त पहिला अब जाहेरी नै हाल्नु पर्यो होइन? यो क्राइम, यो अपराध थियो भनेर जाहेरी दरखास्त हालेको अवस्थामा हुन्थ्यो र अब फेरि पोस्टमार्टम गर्नलाई अब त फेरि अब लास पनि छैन होइन? त्यो भएर एउटा जटिलता चाहिँ यसमा कानुनी हिसाबले जटिलता चाहिँ छ यसमा। कहाँ जोड्दै थिएँ भने यदि त्यो शङ्कास्पद मृत्यु अथवा त्यो चाहिँ हत्या पनि हो भन्न सकिने अवस्था हुँदाहुँदै पनि सद्गत गरियो लासको भनेदेखि त्यो सद्गत गर्नेलाई पनि चाहिँ कहिलेकाहीँ त्यो मुद्दा चलेको पनि अवस्थाहरू छ होइन? त्यसकारणले अब त्यो फेजभन्दा हामी धेरै अगाडि आइसक्यौँ। अब यो चाहिँ 66 सालको कार्तिक मङ्सिरको कुरा रह्यो। अब त्यतिखेर गर्नुपर्ने कुराहरू गरिएको छैन। अब पोस्टमार्टम अब गर्ने कुरा भएन। अब चाहिँ अरू नै प्रमाणहरू, परिस्थितिजन्य प्रमाणबाट यो कुराहरू ठहर गर्नुपर्ने हुन्छ यदि ठहर गर्ने भने पनि। तर अरू प्रमाणबाट ठहर गर्नलाई यो हत्या चाहिँ अरू प्रमाणबाट ठहर गर्नलाई निकै गाह्रो कुरा छ। जसरी अहिले चाहिँ द्वन्द्वकालमा भएका बेपत्ताको सम्बन्धमा पनि त्यही जटिलता आउने हो। अब कसैले भनेको आधारमा गर्यौँ भनेदेखि अब त्यो भन्ने मान्छेको विश्वसनीयता के त भन्ने कुराहरू आउँछ। ती चाहिँ जटिलताहरू छन्। किन भन्दा निर्दोष मान्छे त फेरि फस्नै हुँदैन नि, कसै गरे पनि निर्दोष मान्छे फस्नु हुँदैन, उसको पनि मानव अधिकार हुन्छ भन्ने हिसाबले हेरिन्छ। त्यो चाहिँ कमी कमजोरी छन् यसमा। एउटा त्यो भयो। अब हाजिरी जमानीको कुरा, अब हाजिर जमानीमा किन छोडियो भन्ने कुरा चाहिँ अब हेर्दाखेरि अब यो उहाँहरूलाई अनुसन्धान जति गर्नुपर्ने अथवा उहाँहरू मात्रै किन नि अरू पनि जो जोडिए नि त यो प्रकरणमा जोडिएका त सबैलाई चाहिँ अनुसन्धानमा दायरामा ल्याउनु पर्ने, सबैको कागज गराउनु पर्ने
र उहाँहरूलाई चाहिँ त अन्तिम अवस्थासम्म पनि त्यो छानबिन अनुसन्धानको दायरामा राखेर उहाँहरूसँग विभिन्न कोण विभिन्न पद्धतिबाट चाहिँ सूचनाहरू लिनुपर्ने उहाँहरूबाट। तर अब आजै आउने आजै छोड्ने त्यो एउटा प्रपञ्च मिलाएर हाजिर हुन आयो त्यसै दिन छोडेको देखिन्छ यहाँनिर, त्यो देखियो होइन। त्यसकारणले यसमा अब हामीले प्रश्न उठाउने ठाउँ छ नै। अब यो प्रहरीले हाजिर जमानीमा छोडेको सम्बन्धमा अब यो विवाहको सम्बन्धमा त त्यो प्रतिवेदनमा मैले जानकारी पाए अनुसार बादशाह कुर्मीले नै त्यो कुराको दाबी लिएका छन्। 69 सालमै उनी चाहिँ विवाह भएर इन्डिया गए र 69 सालदेखिकै उनको अवस्थालाई इन्डियामा विवाह भएको भन्ने अवस्था छ। अब पछि अर्को एकजनाले पनि छिमेकीले पनि ओमकार कुर्मीले पनि अब त्यसैलाई आधार बनाएर उहाँले अब यो यसको नागरिकता रद्द गर्नुपर्छ र यो जग्गा चाहिँ सरकारीकरण गर्नुपर्छ भन्नेसम्मको पनि कुराहरू गर्नुभयो। त्यहाँबाट आएको कुराहरू हो भन्ने लाग्छ। अब चाहिँ 2-3 जनाको प्रश्न लिऊ, त्यसपछि जवाब दिनु होला। मोहम्मद नइम राइमले अघिदेखि हात उठाइराख्नु भएको छ। मोहम्मद नइम राइम। हजुर सर, सम्पूर्णमा नमस्ते। जुन निर्मला कुर्मीजीको हत्याकाण्डको मैले पनि धेरै फेसबुकहरूमा पढेँ, अनि जुन एउटा छ नि मैले सुनेछु कि सरकार र पकारवालाहरूको मेलमिलापले यो घटना भएछ। अनि त्यसैले अहिलेसम्म रुबी खाडी वकिलहरूको मेलमिलापले त्यो केसमा उहाँहरूको पनि हात छ, उहाँहरू पनि पैसा खाएछ र अहिलेसम्म कुनै पनि नइमजी तपाईँ च्याट मार्फत आफ्नो प्रश्न राख्नु होला। कार्यकर्मी बालबालिकाको जुन महिलाहरूको हकमा आवाज उठाउने धेरैहरू छ, तर उहाँ बारेमा उठाउनु भएन। रुबी दिदीको न्यायको लागि अहिलेसम्म उहाँहरू किन पर्छ? मलाई सुन्दै हुनुहुन्छ? आवाज कटेर आइरहेछ। च्याटमा तपाईँ प्रश्न राख्न सक्नुहुन्छ, च्याट बक्स युज गर्दा हुन्छ। नेक्स्ट, अघि प्रणिताजीले हात उठाउनु भएको थियो, उहाँको केही छ कि? अनम्युट गर्नु होला प्रणिताजी। ठिक छ, तबसम्म ओम प्रकाशजीले नइमजीको प्रश्नमा भन्नुहुन्छ कि? अब यसमा मैले भन्नुपर्ने त खासै मेरो विषय मैले सम्बोधन गर्नुपर्ने विषय जस्तो त मलाई लागेन होइन। मैले खालि यसको कानुनी पाटोमा फोकस गरिरहेको छु। त्यहाँ को अब अभियन्ताहरूले सरकारवालाले कस्तो भूमिका खेल्नु भएको छ भन्ने कुरा मेरो जानकारीमा छैन। मैले त खालि डकुमेन्ट हेरेर डकुमेन्टको आधारमा बोलिरहेको हुनाले यस विषयमा आवश्यक पर्यो भने रुबीजीले पछि बताउनुहुन्छ। ठिक छ, हामीसँग लगभग 11 जना अहिलेको यो न्याय मार्चमा लाग्नु भएका महिलाहरू आउनु भएको छ। उहाँहरूको पनि 1-2 जनाको अनुभवहरू सुनौँ। त्यही हुनुहुन्छ, उहाँहरूले अवधिमा बोले पनि हुन्छ। रुबीजीले यसमा कोर्डिनेट गरिदिनुहुन्छ। हुन्छ, आउनुहुन्छ है उहाँहरू यहाँ कुर्सीमा आउँछ। जुन भाषा में आसानी हो वही भाषा में बोलना सभी हो। नमस्कार, हमारा नाम शहीदा खातून दर्जी। हम लोगन 20 दिन पैदल यात्रा चले हन, 19 दिन सीडीओ कार्यालय में धरना धरे हन। हमका उनका न्याय नहीं मिला है। महिला द्विता महिला का जो हत्या भवा हमका न्याय चाहिए। जब तक के न्याय न मिले तब तक के हम लोगन धरना न छोड़े।
धन्यवाद रूबी जी। मैले अलिकति यहाँ थोरै भाषा कर्मीको जो छवि है मतलब जैसे किन के आदमी होगा भी थोड़ा बता दो भाषा आप स्थानीय हो ना परस्पर के तो आपको और वहीं के बात बता दो तो उनके थोड़ा से कैसा कैसा आदत है कैसा तरीका वो भी थोड़ा बता दो। भाषा कुर्मी हत्या है, एक महिला के हत्या करीन है। अब भाषा कुर्मी एक महिला के हत्या करीन है, उसके बाद में जब लोगों ने धरना धरा गया है, पैदल यात्रा चला गया है, घर घर में धमकी देते हैं कि जैसे निर्मला कुर्मी के है वैसे तुमने लोन के हुई कि तो धरना ना धरो। पैदल यात्रा में भी धमकी आवा है, फिर हम लोग काठमांडू जब आवा गया धरना धरे तब भी धमकी आवा। भाषा कुर्मी हत्या है, उनका सजा होनी चाहिए। धन्यवाद रूबी जी। यो तपाईहरुको जुन न्याय मार्च गर्नुभयो नि असोज 1 गतेबाट, त्यसको अनुभव थोरै कसैले सुनाइदिनुहुन्छ? बाटोमा कसरी आउनुभयो, कस्तो किसिमको सहयोग असहयोग रह्यो, त्यो कुराहरूलाई समेटेर छोटोमा 2-3 मिनेट कसैले सुनाइदिनुहुन्छ? में बीच में हम लोग कौन परेशानी झेला होगा, हाँ वो सारा बात बता देते। नमस्कार, हमारा गीता चमान नाम है। पैदल यात्रा हम लोग आओ रहा है, बहुत परेशानी उठा के आओ रहा है। कभी खाना मिलत रहा है, कभी नहीं मिलत रहा है, कभी पानी सानी बरसे लागत रहा है। बहुत तकलीफ में हम लोग आओ रहे हैं। हमका लोगन जैसे भी न्याय चाहिए। भाषा कुर्मी घर में जा जा के हर इंसान के घर में धमकी देते है। हमका लोगन जैसे भी न्याय चाहिए। हम लोग मर मर के यहाँ पर यहाँ अभी ही आओगा है, अभी ही घर में धमकी दे। हमका लोगन न्याय चाहिए जैसे भी। न न्याय मिले हम लोग ही जान देती जिन न जाओ घर का। धन्यवाद रूपी जी। यसमा तपाई के थप्नुहुन्छ? यो तपाईको जुन यो न्याय मार्चको जुन यात्रा जुन रह्यो त्यसमा के थप्नुहुन्छ? थप्ने धेरै कुरा छ तर टाइमको हामीसँग अभाव छ। मैले एउटा नयमजीले जुन प्रश्न गर्नुभएको थियो त्यसको साथसाथमा मैले केही कुरा थप राखिदिन्छु हैन। हामीले जुन नयमजीले भन्नुभयो एकदम सही सवाल हो। त्यो हामी सबैलाई हामीले पनि गरेको हो, चाहे त्यो स्थानीय निकायमा होस् चाहे यहाँ आएर जुन हामी मोफसलबाट आएका हामी महिलाहरू, तर पनि अहिलेसम्म मूलधारका जो महिला अभियान कर्मीहरू हुनुहुन्छ, अधिकार कर्मी हुनुहुन्छ, उहाँहरूको आँखामा हामी पढ्न सकेका छैनौँ। र हामीलाई स्थानीय निकायमा पनि यो टाइममा चाहिँ हामीलाई एकदमै गाह्रो भएको। हामी 19 दिनसम्म जिल्ला प्रशासन कार्यालयको अगाडि धरना दिइरहँदा पनि हामीलाई चाहिँ कुनै पनि सङ्घ संस्थाबाट सपोर्ट भएन। र अहिले हामी चाहिँ जब नेपालगञ्जबाट हामीले यात्रा सुरु गरेदेखि हामी 4 महिना करिब भइरहेछ हामी रोडमै छौँ। तर पनि हामीलाई चाहिँ जुन तरिकाले एउटा मोफसलबाट आएको र जुन तरिकाले स्थानीय मुद्दा अहिले राष्ट्रिय स्तरमा जुन यो राष्ट्रिय सवाल भएको छ, तर पनि अहिले जुन तरिकाले हामीलाई चाहिँ अन्य सङ्घ संस्थाबाट अन्य निकायबाट जुन तरिकाले सपोर्ट हुनुपर्ने एउटा न्यायको लागि हामी हिँडिरहेका छौँ, त्यसमा भएको छैन। हुनुपर्छ भन्ने हाम्रो माग हो र हामीले पटक पटक गुहार पनि गरिरहेका छौँ यसको लागि। र हामी जुन सरले भन्नुभयो अनुभवको कुरा, अनुभव हामीसँग एकदम धेरै छन् हैन। हामी एउटा न्यायको लागि हामी हिँड्दाखेरि हामीलाई अहिलेसम्म राजनीतिकरण थाहा थियो। केही घटनाहरू घटेका छन् नेपालगञ्जमा जसमा चाहिँ हामीले लामो सङ्घर्ष पनि गऱ्यौँ तर त्यो न्याय पाइयो। अब यो घटनामा चाहिँ हामीलाई एउटा राजनीतिक व्यक्ति पनि समावेश भएको, न्यायिक व्यक्ति पनि समावेश भएको, कानुनको व्यक्ति पनि समावेश भएको र भूमाफिया समेत समावेश भएर यो जुन एउटा ग्याङ छ
हैन। यो ग्याङको विरुद्धमा हामी बोल्नको लागि, यो ग्याङको विरुद्धमा लड्नको लागि हामीलाई चाहिँ धेरै गाह्रो नै भएको हो र जुन हामी चाहिँ बाध्य भएर हामी यहाँसम्म आयौँ। र यो बिचमा हामीले चाहिँ अहिले गीता दिदीले पनि भन्नुभयो, सायदा दिदीले पनि भन्नुभयो, हामीले चाहिँ धेरै सङ्घर्षहरू पनि गरेका छौँ। हामी बाटोमा खाना पाएका छैनौँ, हामीले जङ्गलको कन्दमूलहरू पनि खाएर बसेको अवस्था छ। हामी रोडको छेउमा पनि हामी निदाएका छौँ। कहिले हामी रोडको तल त्यो खाइमा खस्ने अवस्था छ, कहिले हामी चाहिँ त्यो बस अलिकति हामी रोडको अलि छेउमा आयो भनेपछि हामीलाई त्यो बसले, टिप्परले, ट्रकले कतिखेर किल्चिन्छ त्यो पनि हामीसँग डर र त्रास छ। बाटोमा चाहिँ जङ्गली जनावरले कतिखेर हामीलाई हमला गर्छ त्यो पनि हामीसँग अनुभव छ। र हामी आउँदाखेरि हामीलाई पहिरो सिधा हाम्रो अगाडि नै त्यो पहिरो, त्यो ढुङ्गाहरू खसेको त्यो पनि हाम्रा केही महिला साथीहरू बग्ने समेत ती पहिरोमा चाहिँ त्यस्तो पनि हामीले चाहिँ त्यो चुनौतीहरू झेलेर यहाँसम्म आइपुगेका हौँ। बाटोमा हामीले कति ठाउँमा खाना नपाएर हामी सबैजना बसेर हामी सबैजना अँगालो मारी रोएको पनि अवस्था छ। अहिले गीता दिदी बोल्दाखेरि भावुक हुनु भएन र मलाई पनि त्यस्तै भइरहेछ। हामी चाहिँ यो सबै झेलेर आउँदाखेरि होइन न्यायकै लागि हामी हिँडेको हौँ। हामी कुनै आफ्नो व्यक्तिगत स्वार्थको लागि पनि हिँडेका होइन। न्यायको लागि हामी हिँड्दाखेरि बाटोको जुन समस्या, जुन हाम्रो चुनौती भयो त्यो त छँदैछ, तर सम्बन्धित निकायबाट जुन हामीलाई चाहिँ अहिले जुन निरन्तर व्यवस्था गरिएको छ यो व्यवस्थाले हामीलाई थप पीडा पारेको छ। किनभने न्यायको लडाई लामो हुन्छ, सङ्घर्ष लामो हुन्छ, हामीलाई थाहा थियो। तर जुन तरिकाले अहिले भइरहेको छ यो राज्यबाट, सरकारबाट नै हामीलाई चाहिँ अन्याय भइरहेको छ। र यो बिचमा हामीले चाहिँ कति ठाउँमा हामी त्यो प्रतीक्षालयमा पनि हामीले रात बिताएका छौँ। हामी बाटोमा पानी नपाएर हामीले त्यो जुन पहाडबाट बगेको पानीहरू हुन्छ त्यसलाई पनि हामीले चाहिँ खाएर यहाँसम्म आएका छौँ। ठुलो छ हामीसँग अनुभवहरू ठुलो छ, तर टाइम हामीसँग चाहिँ सानो भयो होइन। र अहिले जुन तरिकाले हामी यो आन्दोलनमा हामी लागेका छौँ, जुन तरिकाले हामी आइरहेका छौँ, जुन हामी चाहिँ स्थानीय महिलाहरू हामी सबै छौँ, यहाँले हेर्नु होला हामी चाहिँ सबै स्थानीय ग्रामीण भेगका महिलाहरू हामी सबैजना छौँ र एकदम नितान्त न्यायकै लागि हामी हिँडिरहेका छौँ। तर पनि हामीलाई चाहिँ सम्बन्धित हामी प्रहरीबाट पनि असुरक्षित छौँ र हामी अभियुक्तहरूबाट पनि असुरक्षित छौँ। एउटा त मुख्य अभियुक्त नै बाहिर भएर दुई पटक सांसद भएको व्यक्ति होइन, हामीलाई उहाँबाट पनि पटक धम्कीहरू आइरहेको छ। हाम्रा घरमा पनि गएर हामीलाई धम्की दिने अवस्था छ। हामीलाई कतिखेर अङ्गभङ्ग गर्ने, बिहान हामी घरबाट निस्क्यौँ भनेपछि साँझ हामी सुरक्षित साथ घर फर्किन्नौँ, त्यसमा पनि हामीलाई एकदमै चुनौती छ। त्यस्तो पनि हामीलाई धम्की आइरहेको छ भनेपछि जतिजना हामी आन्दोलनकारीहरू छौँ उहाँहरूको घरमा पनि मान्छेहरू पठाएर तिमीहरूका छोरा श्रीमानहरूलाई हामी ज्यानबाट मारिदिन्छौँ, कुन मुद्दामा, कसरी झुटा मुद्दामा हामी फसाउँछौँ, तिमीहरू त्यसको लागि झेल्न तयार हौ लगायतका विभिन्न उसमा हामी सबैजना अहिले पनि डरकै अवस्थामा हामी बसिरहेका छौँ। र राज्य पक्षबाट त्यस्ता अभियुक्तहरूको जुन संरक्षण गर्ने देखिएको छ अवस्था, यो झन् डर लाग्दो छ। र यसलाई हामीले जसरी पनि हामीले चाहिँ न्यायको बाटोमा अहिले पनि हामी रोडमै बसिरहेका छौँ। र यसमा चाहिँ यहाँ जतिजना पनि अघि मैले 32-32जना हामीले चाहिँ पार्टिसिपेन्ट मैले हेरिरहेको थिएँ, अहिले 23जना हुनुहुन्छ होइन। हामी यहाँ बसिरहेका छौँ। यो आन्दोलन भनेको हामी सबैको लागि हो, सबै महिलाको लागि यो आन्दोलन हो, महिला अधिकारको लागि यो आन्दोलन हो। यसमा हामी सबैजना आफ्नो ठाउँबाट सहयोग गरौँ, साथ दिउँ भनेर मैले यहाँबाट अनुरोध पनि गरेँ। र मैले चाहिँ छोटो समयमा कतिको मैले यो सवाल थप यदि केही छ भनेपछि मैले सरबाट थाहा पाऊँ, म प्रश्न त्यसलाई पनि र मैले मेरो कुरा यही टुङ्ग्याउँछु। धन्यवाद। हस्, धेरै धन्यवाद रुबीजी। हामी 32 जना मात्रै होइन, फेसबुकबाट धेरैजना हुनुहुन्छ र हलमा पनि 11-12 जना छौँ एउटा जुम आइडीबाट। त्यही भएर हामी धेरैजना छौँ, धेरैजनाले सुन्दैछौँ। अब ओमजीको कन्क्लुडिङ केही रिमार्क्स छ भने 1 मिनटमा सकौँ अनि त्यसपछि हामी यो अब यसलाई चाहिँ समाप्त गरौँ। मैले थोरै यहाँ छोडिरहेको थिएँ। अघि जुन 2 जना छोराको कुरा आइरहेको थियो निर्मला कुर्मीले जिल्ला प्रशासन कार्यालयमा जतिखेर निर्मला कुर्मीलाई बादशाह कुर्मीले लतार्दै आफ्नो घरमा लगेर राख्नुभयो अपहरण गरेर, हामी यदि सायद तुरुन्तै नपुगेको भए, यदि प्रहरी सिडिओ साहबले चाहिँ तुरुन्तै प्रहरीको 3वटा गाडी नपठाएको भए सायद हामी त्यही दिन निर्मला कुर्मीलाई गुमाउँथ्यौँ। तर सिडिओ साहब एकदम सिरियस भएर लाग्नुभयो र
उहाँलाई निर्मला कुर्मीलाई हामीले बासा कुर्मीको घरबाट हामीले उद्धार गर्न सक्यौँ र त्यो आइसकेपछि जब हामीले उहाँलाई उद्धार गरेर साथी संस्थाको सेफ सेल्टरमा सिडिओ साहबकै अगुवाईमा राखियो र उहाँ जब अधिकार कर्मीहरू जो बाँके जिल्लाका जति पनि अधिकार कर्मीहरू हुनुहुन्छ राष्ट्रिय मानवाधिकार आयोग सहित मिडिया सहित हामी जब बसेर त्यहाँ छलफल गर्दै थियौँ यो कुरा उहाँले त्यतिखेर नै भन्नुभएको थियो। यदि सिडिओ साहबले गर्न चाहेको भए त्यतिखेर नै यसलाई पनि जस्तो उहाँकै भाषामा उहाँले के भन्नुभएको थियो भनेपछि मेरो छोरा मेरो श्रीमान बित्नुभयो, म श्रीमानको पनि मलाई चिन्ता थियो, तर मेरो बिचमा मेरा दुईवटा छोरालाई मारिएको छ, उहाँले मारिएकै भन्नुभयो, स्लो पोइजन दिएर उहाँलाई मारिएको छ मेरो दुईवटा छोरालाई। 7 देखि 10 दिनभित्र मेरो दुईवटा छोरालाई मारिएको छ, एउटा छोरा 18 वर्षको एउटा छोरा 14 वर्षको 16 वर्षको यसरी उहाँले भन्नुभयो। मैले पटक पटक सरकारी कार्यालयहरूमा धाएको छु, मेरो कुरा कसैले सुनेको छैन अनि मलाई पनि यसरी मलाई कुटिएको छ। जुन उहाँको भिडियो पनि 12 वर्ष पहिलाको भिडियो यहाँहरू समक्ष पनि आएको हो, मलाई बासा कुर्मीले पनि पिट्नु भयो र लगायतका उहाँका जो ग्याङ थिए तिनीहरूले मलाई साइकलका चेनले पिटे। त्यसरी उहाँले कुरा गर्दाखेरि पनि यदि प्रहरी प्रशासनले गर्न चाहेको भए त्यतिखेर नै उहाँको जारी उहाँले लगेर जानुभएको थियो, जारी दर्ता गरिएन। जारी दर्ता गरेर उहाँको छोराहरूको के कसरी ज्यान गएको, के कसरी उहाँको मृत्यु भयो अथवा हत्या भयो त्यसमा चाहिँ जान सक्थ्यो। तर प्रहरी प्रशासन यतिको संवेदनशील छ कि अहिले तपाईहरूले हेरिरहनु भएको छ। हामी 4 महिनादेखि लगातार रोडमा छौँ तर पनि न्यायको अवस्था यो छ। यो मैले थोरै जानकारी मात्र यहाँहरू माझ राख्न चाहे। धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। ओमजीले केही थप्नु पर्ने छ भने 1 मिनेटमा सकौँ, नभए तपाईँले नाम लिइहाल्नुभयो, खास त्यस्तो थप्ने कुरा केही छैन। अब मैले पनि मेरो तर्फबाट जुन अध्ययन, खास त पहिला कुरा तथ्यहरू हामीलाई जानकारी हुनु पर्यो। तथ्य जति मैले अहिलेसम्म पाएँ त्यसको आधारमा मोटामोटी आज मैले प्रेजेन्ट गरे हो। अब यसमा पनि कतिपय विषयविज्ञहरू अझै मभन्दा पनि राम्रो ज्ञाता पनि हुन सक्नुहुन्छ। कतिपयसँग त मैले परामर्श पनि लिएँ, मैले हिजै मात्रै पनि मभन्दा अग्रज कानुनविदको पनि परामर्श पनि लिएको थिएँ यो विषयमा। यसकारणले यसलाई चाहिँ हामीले तथ्यमा आधारित भएर अगाडि बढौँ। हामीले तथ्यकै आधारमा नै हो अभियानलाई सफल बनाउने। त्यसकारणले जोसँग जे जति तथ्यहरू छन्, अब यहाँ कतिपय तथ्यहरू आएकै छैनन्, सिडिओ कार्यालयमा भएका तथ्यहरू होइन, सबै आउनु पर्थ्यो ती आएका छैनन्। अब इन्डियातिर पनि अब हाम्रो कसरी सरकारको तर्फबाट त त्यो भइरहेको छैन भने हामी अब स्वयं आफ्नो प्रयासबाट इन्डियाको सम्बन्धमा, इन्डियामा भएको घटनाको सम्बन्धमा अलिक सूक्ष्म ढङ्गले त्यहाँको वस्तुस्थिति बुझ्न पायो भने अझ हामीलाई ढुक्क हुन्थ्यो र हामीले चाहिँ अझै मतलब डकुमेन्टमा बेसिस, डकुमेन्टको आधारमा चाहिँ अझै पूर्ण विश्वासको साथ अगाडि बढ्न सजिलो हुन्थ्यो भन्ने लाग्छ मलाई। धेरै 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 धन्यवाद। एउटा प्रश्न आएको छ रुबीजीलाई। रुबीजी सुन्दै हुनुहुन्छ? प्रणिताजीले लेख्नु भएको छ, अब के सोच्नु भएको छ त? ओम सरले दिएका 3 सुझाव सिआइबी महान्यायाधिवक्ता गृहमन्त्रीको सपोर्ट पाउन काठमाडौँमै बसेर फ्लो गर्नुहुन्छ कि बसाइको अप्ठ्यारोले नेपालगञ्ज गएरै सङ्घर्ष गर्नुहुन्छ? उहाँको प्रश्न छ प्रणिताजीको। यसमा के भन्नुहुन्छ? धन्यवाद प्रणिताजी। प्रणिताजीको प्रश्न पनि र मैले सबैलाई पनि क्लियर एउटा कुरा के पार्न चाहे भने नेपालगञ्जमा हाम्रो बस्ने स्थिति छैन। हामी योभन्दा पहिला यहाँ आउनुभन्दा पहिला पनि हामी 11 दिनसम्म हामी जिल्ला प्रशासन कार्यालयको गेटको अगाडि हामी बसेका छौँ, धरना दिएका छौँ। तर सिडिओ साहब, जबकि सिडिओ साहब यही मुद्दामा पनि राम्रोसँग पहल नगरेकै कारणले उहाँभन्दा पहिलाको सिडिओ साहबलाई सर्व गरिएको छ र अहिले गएको सिडिओ साहबलाई पनि गृह मन्त्रालयबाट माननीय गृहमन्त्रीज्यूले नै ल आन्दोलनकारीज्यूहरूलाई चिन्नुहोस् होइन, उहाँ गएर चाहिँ तपाईँले निर्मला कुर्मी र नरकुन्नी धोबीको घटनामा विशेष पहल गर्नुपर्छ भनेर दुवै सिडिओ साहबलाई पनि आन्दोलनकारी साथीहरूसँग र आन्दोलनकारी साथीहरूलाई पनि सिडिओ साहबसँग परिचय गराएर उहाँले पठाउनु भएको। तर अहिलेको अवस्था भनेको सिडिओ साहबसँग एउटा महत्त्वपूर्ण डकुमेन्ट छ जुन अघि ओमसरले प्रस्तुत गर्दाखेरि निर्मला कुर्मीको बिहे भएको दोस्रो बिहे उहाँले गर्नु नै भएको छैन र उहाँ नेपाली नागरिक हो।
भनेर ती लगायतका केही डकुमेन्ट चाहिँ जो महत्त्वपूर्ण छन् यस मुद्दामा त्यसलाई अहिले जिल्ला प्रशासन कार्यालय लुकाइरहेको अवस्था छ। हामीले पटक पटक मागिरहेका छौँ। अस्ति हामी यहाँ आउँदाको दिनसम्म पनि हामीले मागिरहेका थियौँ। उहाँले के भन्नुहुन्छ, यो डकुमेन्ट मेरो कार्यकालको होइन, त्यस कारणले मलाई थाहा छैन, हराएको हो भन्नुहुन्छ। हामीले के भन्नेछौँ, यदि जिल्ला प्रशासन कार्यालयमा पनि डकुमेन्ट कागजातहरू सुरक्षित रहेनन् भनेपछि सुरक्षित कहाँ रहन्छन् र त्यहाँ हाम्रो कुनै पनि सुनवाई भइरहेको छैन। हामी त्यहाँ बस्दाखेरि हामीलाई धम्की पनि आएको छ र त्यहाँ हाम्रो न जिल्ला प्रहरी कार्यालय सुनेको छ, न सरकारी वकिल कार्यालयले सुनेको छ, न हाम्रो सिडिओ साहबले सुन्नु भएको छ। त्यस कारणले हामी न्यायको खोजीमा हामी स्थानीयबाट केन्द्रसम्म आयौँ। अब यहाँ पनि आज हाम्रो 20 दिन भइसकेको छ। यदि हाम्रो यहाँबाट न्याय एउटा के भन्छ कानुनको पाठ एउटा छँदैछ जुन अहिले ओम सरले गर्दै हुनुहुन्छ। तर सरकारले जुन छानबिन समिति बनाएको थियो, त्यो छानबिन समितिले पनि दुईटा कुरालाई मेन फोकस गरेको छ। एउटा चाहिँ निर्मला कुर्मीको र ननकुर्मी धोबीको उसमा जति पनि अभियुक्तहरू छन् घटनामा, ती सबै अभियुक्तहरूलाई तुरन्त पक्राउ गरी कानुन बमोजिम कारबाहीको लागि सामान्य अदालतसम्म प्रक्रिया बाइज पुर्याउने भन्ने छ। त्यसमा ननकुर्मी धोबीका दुईजना, एउटा श्रीमान र जेठाजुलाई अहिले पूर्वपक्षमा राखिएको छ। अर्को दुईजना थप छन्, त्यसमा पनि जो बचेका छन् तिनीहरूलाई पनि कानुनी दायरामा ल्याउने भनेर भनेको छ। र निर्मला कुर्मीकोमा कसैलाई पनि समातिएको थिएन, पछि 6 जनालाई समातिएको छ। उनीहरूलाई पनि हाजिर जमानीमा छोडिएको छ, मुख्य अभियुक्तलाई समातिने। तर कागजातमा चाहिँ फर्जी रूपमा हामीले समातेको भनेर प्रहरीले देखाइरहेको छ, एउटा कुरा। अर्को चाहिँ छानबिन समितिले नै यो मुद्दा जटिल छ, यसमा निर्मला कुर्मीलाई उहाँको सम्पत्तिकै लागि उहाँलाई अपहरण गरिएको छ, शरीरबन्द गरिएको छ र कर्तव्य गरिएको सम्मको पनि शङ्का छ, किनभने अहिले पनि उहाँको अवस्था अज्ञात रहेको छ। त्यस कारणले सिआइबी सहितको एउटा विज्ञ टोली आउनुपर्छ जसमा भूमि सुधारको पनि होस् र अलिकति यसलाई चाहिँ सम्पत्तिको हिसाबले जुन तरिकाले उहाँलाई चाहिँ सम्पत्ति जालझेल गर्ने हिसाबले उहाँलाई जुन अपहरण गरियो, शरीरबन्द गरियो, त्यसको लागि पनि सुरुदेखि अनुसन्धान होस् भनेर छानबिन समितिले सिफारिस गरेको छ। त्यसलाई पनि अहिले सरकारले कार्यान्वयन पनि गरेको छैन, प्रतिवेदन सार्वजनिक पनि गरिएको छैन। त्यसकारण हामी हाम्रो माग अहिले त्यही राखिरहेका छौँ कि जबसम्म सरकारले प्रतिवेदन सार्वजनिक गर्दैन, कार्यान्वयन गर्दैन र सिआइबी सहितको टोली पठाउँदैन र त्यहाँ भएका जुन अहिले जिल्ला प्रहरी कार्यालयका जो अधिकृतहरू हुनुहुन्छ, मुख्य हुनुहुन्छ, सिडिओ साहब, खास एसपी साहब र डिएसपी साहब, प्लस जो सरकारी वकिल कार्यालयका अहिले वकिलहरू हुनुहुन्छ, उहाँहरू दुवैजना यसमा चाहिँ एकदम अनभिज्ञ पनि हुनुभयो। अनभिज्ञ भन्दा पनि अभियुक्तलाई नै संरक्षणतिर लाग्नुभयो। त्यस कारणले यो टिम नै चेन्ज भएर अर्को टिम जानुपर्छ, प्लस सिआइबीको टोली जानुपर्छ। त्यसपछि मात्र हामी हाम्रो माग पुऱ्याउँछ र हामी यहाँबाट जान्छौँ, नभए हामी यहाँ जाँदैनौँ। चाहे त्यसको लागि चिसो होस्, चाहे पानी परोस्, चाहे हुरी चलोस्, हामी निरन्तर हाम्रो आन्दोलनमा छौँ। र मैले यहाँलाई के जानकारी गराउन चाहे भनेपछि हामी लगायत, म पनि अहिले औषधि खाएर यहाँ बसिरहेको छु, हामी लगायत हामी सबैजना लगभग हामी बिरामी भएर औषधि खाइ पनि हामी यहाँ अब बसिरहेका छौँ धरनामा। र सरकारले चाहिँ कुनै पनि तरफबाट कुनै पनि किसिमले हामीलाई वास्ता गरेको अवस्था छैन भन्दै हाम्रो अवस्था अहिले यही छ। न्यायको लागि हामी चाहिँ जस्तोसुकै अवस्थामा होस्, हामी न्याय नपाएर हामी चाहिँ काठमाडौँबाट जाने छैनौँ। धन्यवाद। धेरै धेरै धन्यवाद सबैजनालाई। यो जुम मार्फत र फेसबुक लाइभ मार्फत जोडिनुभएका सम्पूर्ण साथीहरूमा अबको फेरि अर्को मङ्गलबार यो डेमोक्रेसी रिसोर्स सेन्टरको सहकार्यमा मार्टिन चौतारीले कहाँ पर्छन् शहरी योजनामा भूमिहीन भन्ने विषयमा छलफल चलाउँदैछ। त्यसको वक्ताहरू हुनुहुन्छ रामकुमारी झाँक्री, मन्त्री शहरी विकास मन्त्रालय, र स्मिता आचार्य, अभियन्ता। फेरि नै 3 बजे यसरी नै हामी जुटौँ। आजको लागि यहाँ जोडिनु भएकोमा, सहभागी हुनुभएकोमा फेरि पनि सबैलाई हार्दिक धन्यवाद दिँदै आज यो यही अन्त भएको जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।